युवा वर्गहरू लाई यो सम्बन्धी अधिकतम लाभान्वित कसरी गराउन सकिन्छ भन्ने उपायको खोजी पनि हो। योगको इतिहासलाई हेर्दा यसको व्युत्पत्तिको थलो हिमालय जो अधिकतम नेपालमै पर्दछ मा भएको भन्ने हुँदाहुँदै पनि यसको विकास र प्रवर्धन यहाँभन्दा अन्य देशहरूमा अधिक भएको पाइन्छ। यो किन होला? के साँच्चै योग मानव जीवनको एउटा अभिन्न अङ्ग हो? स्वास्थ्यमा योगको के महत्त्व छ? कोरोना भाइरसको उपाय यौगिक विज्ञानमा सम्भव छ? प्राचीन योग विज्ञान र आधुनिक विज्ञानको के अन्तर सम्बन्ध छ? यी र यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ र उक्त जिज्ञासा र विषयवस्तुहरूमाथि आफ्ना विचारहरू राख्न आज हामीसँग नेपालमा यो विषयसँग सम्बद्ध विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष श्रद्धेय गोविन्द बाबु तिवारीज्यू जो आजको अतिथि वक्ताको रूपमा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी संस्कृत विश्वविद्यालय अन्तर्गत योग तथा चिकित्सा शिक्षण समितिका अध्यक्ष तथा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेलज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी आधुनिक विज्ञानका ज्ञाता मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति श्रीमान प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सँगसँगै यहाँ उपस्थित हुनुभएका यो विषयसँग चासो राख्ने, यो विषयसँग आबद्ध यहाँहरू सम्पूर्णलाई यो जुममा डाइरेक्टली जोडिनु भएको फेसबुक लाइभ मध्यपश्चिम विश्वविद्यालयको पेजबाट र उज्यालो जीवनको पेजबाट भइरहेको फेसबुक लाइभ मार्फत जोडिने हुने यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र यो अन्तर्संवादलाई सुरु गर्नु अगाडि म यहाँहरूसँग थोरै जानकारी गराउन चाहन्छु। म पेसागत हिसाबले मिडियाकर्मी पनि होइन, पत्रकार पनि होइन, तर यो विषयवस्तु मेरो चाखको विषयवस्तु भएकाले यसलाई बाहिर ल्याउनु जरुरी छ भन्ने हिसाबले यो कार्यक्रममा सञ्चालकको भूमिकामा छु। त्यसैले मैले प्रश्न गर्दै गर्दा प्रश्न गर्ने तरिका र चयन गरेका शब्दहरूमा त्रुटि भएमा यहाँहरू त्यो त्रुटिहरूलाई क्षमा गर्नुहुनेछ र मैले प्रकट गर्न खोजेको भावलाई बुझिदिनुहुनेछ र त्यसलाई त्यसै हिसाबले ग्रहण गरिदिनुहुनेछ भन्ने कुराको पनि अनुमति चाहन्छु र अनुरोध र अनुमति सहित म यो बहसलाई अगाडि बढाउन गइरहेको छु। र त्यो अनम्युट गर्नु होला सर, अनम्युट। सारलाई पनि समेट्ने प्रयास गरिनेछ र वक्ताको समय अनुकूलतालाई हेरेर सभा 1 घण्टासम्ममा यो कार्यक्रम चाहिँ सकाउने गरी हामीले तयारी गरेका छौँ। त्यसैले अब म यो संवादलाई अगाडि जोड्ने अनुमति चाहन्छु। संवादमा पहिलो जिज्ञासा म डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई राख्न चाहन्छु। यो उहाँ चाहिँ मैले अघि नै पनि भने नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत योग तथा चिकित्सा विशेष समितिको अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब, यहाँ चाहिँ मनसाग्नि हरिका नामले यो आध्यात्मिक क्षेत्रमा एकदमै प्रख्यात नाम हो, सबैले चिन्नुहुन्छ र योगको विषयमा यहाँले लामो समयदेखि चाहिँ धेरै अभियानहरू सञ्चालन गर्दै आउनुभएको छ। म यहाँलाई अनुरोध गर्छु, योग के हो, यसको मानव जीवनसँग, समग्र मानव जीवनसँग कस्तो सम्बन्ध छ, यसलाई अलि सामान्य व्यक्तिले बुझ्ने भाषामा यहाँले प्रस्ताइदिनुहुन्छ कि? नमस्ते। योगी बनौँ, योग सिकाउँ, यही प्रेम पुष्पका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्दछु। प्राध्यापक डाक्टर नन्दबहादुर सरलाई देखिरहेको छु, उहाँसँग धेरै दिनपछि भेट भएको छ र यो आयोजक समिति र यहाँ मेरा अगाडि र यससँग जोडिएर जतिजना उपस्थित हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिकता व्यक्त गर्दछु
अब मैले 2-3टा कुरा भन्नुपर्छ। एउटा कुरा त नेपाल संस्कृत विश्वविद्यालयमा योग तथा प्राकृतिक चिकित्सा विषय समितिको अध्यक्ष हो म। चिकित्सा मात्रै होइन, त्यसले फेरि कन्फ्युजन गराउला। अर्को, अब योग के हो भनेर भन्दा यसका शास्त्रीय विवेचनातिर अहिले म जान्न, किनकि यसका धेरै कुराहरू छन्। शास्त्रीय विवेचना, यसका शब्दका विवेचनातिर म जान्न। योग मानिसभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न सक्ने र मान्छेलाई आफूभित्रको त्यो सत्यलाई र आफू बाहिरको त्यो सत्यलाई समत्व बोधका साथ चिनाउन सक्ने कला संस्कृति र विज्ञानको नाम योग हो। त्यसैले आदिकालमा योग भन्ने बित्तिकै हामीले के बुझ्थ्यौँ भन्दा यो सबैका लागि, सधैँका लागि भनेर बुझ्थ्यौँ। फेरि मध्यकाल आयो। मध्यकाल आइसकेपछि योग कसका लागि भन्दा हामीले दारी कपाल पालेका, घरबार छोडेर जङ्गल गएका, गुफामा बस्ने साधकहरूका लागि, जसले ब्रह्मचिन्तन गर्छन् या आत्मा परमात्माको अनुसन्धान गर्छन्, साक्षात्कार गर्छन्, उनका लागि हो, आम मान्छेका लागि होइन भनेर बुझ्न थालियो। जसले गर्दा योग र समाज अलिकति टाढा हुँदै गयो। अब तेस्रो कालखण्ड, अहिले हामी बाँचेको युग, अहिले हामी जहाँ छौँ यति बेला फेरि योग भनेको के हो भन्दा योग सिस्टम अफ मेडिसिन, यो एउटा औषधि शास्त्र हो या चिकित्सा शास्त्र हो भनेर बुझ्न थालियो। र अहिले मान्छेहरूको योगप्रतिको आकर्षण के हो भनेर प्रश्न गर्यो भने हामीले सयौं मान्छेहरू योग गरिरहेको त्यो समूहमा गएर सोध्यौँ भने किन योग गर्न आउनु भएको छ भन्यो भने मलाई डायबिटिज छ, मलाई ब्लड प्रेसर छ, मलाई दम छ या यस्तै यस्तै, त्यसैले म योगमा आएँ भन्ने को पाइन्छ। तर योगको त्यो आदिकालको परिभाषा, योग सबैका लागि, सधैँका लागि भन्ने परिभाषा नै सबैभन्दा मुख्य परिभाषा हो। र यसले एउटा सर्वाङ्गीण रूपमा, विराट रूपमा मान्छेलाई खोज्ने काम गर्छ, अनुसन्धान गर्ने काम गर्छ, उत्खनन गर्ने काम गर्छ। कुनै पनि क्षेत्रमा, कुनै पनि काममा, कुनै पनि सोचमा बसेको मान्छेलाई उसभित्रको सम्भावनाको शिखर चिनाइदिने काम गर्छ। त्यसैले यो योगलाई हामी सरल भाषामा बुझ्दाखेरि खालि योग भनेको आत्मा र परमात्माको मिलन हो, योग भनेको रोगबाट मुक्त गरेर निरोग बनाउने विज्ञान हो, योग भनेको साधनाको कुरा हो आदि इत्यादि कुराले मात्रै पूर्ण गर्न सक्दैन। योगका विधि विज्ञानहरूलाई हेर्ने हो भने यो कृषिसँग पनि जोडिएको छ, वन विज्ञानसँग पनि जोडिएको छ, पर्यावरणसँग पनि जोडिएको छ, आकाश गङ्गासँग पनि, इकोलोजिकल इन्भाइरोमेन्टसँग पनि जोडिएको छ, मनोविज्ञानसँग पनि जोडिएको छ। यो हर क्षेत्रबाट मान्छेलाई एउटा विकसित मान्छे बनाउने कला संस्कृति र विज्ञानको नाम योग हो। धेरै धन्यवाद डाक्टर साहब। अब म यसै गरी दोस्रो प्रश्न, दोस्रो जिज्ञासातर्फ जाँदैछु। यो चाहिँ हाम्रा दोस्रो वक्ता महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष श्रद्धेय गोविन्द बाबु तिवारीज्यूलाई, उहाँको संस्थाले महायोग चाहिँ भनेर गराउँदै आएको छ। त्यसैले मेरो प्रश्न, योग र महायोगमा सैद्धान्तिक भिन्नता छ या प्रक्रियामा मात्रै फरक या भिन्नता हो? यसलाई अलि सामान्य भाषामा सबैले बुझ्ने गरी बताइदिनका लागि मैले अनुरोध गरेँ। धन्यवाद हरि भाइ। योगको अघि थोरै शब्दमा पूर्ण जानकारी डाक्टर हरिप्रसादज्यूबाट हामीले सुन्न पायौँ। योग सँगसँगै महायोग भन्ने शब्द पनि आएको हुनाले यसमा केही मानिसहरूलाई के हो योग, के हो महायोग भन्ने प्रश्न स्वाभाविक रूपमा बन्न जान्छ। योग र महायोगमा अघि तपाईले भन्नुभएको जस्तै केही प्रक्रियागत फरक छ। मूलतः महायोग चाहिँ शक्तिपात क्रियाबाट सम्पन्न हुने योग हो र यसलाई भगवान आशुतोषले योगको प्रकार भनेर वर्णन गर्दाखेरि पनि के भन्नुभएको छ भने
योगस्तु दुविधो प्रोक्तो, दुई प्रकारका योग हुन्छन्, एउटा अभाव योग, एउटा महायोग भन्नुभएको छ। महायोगमा योग र अभाव योग र महायोगमा के फरक छ त भन्दा उहाँले बताउनु भएको छ, अभाव योगले आत्म साक्षात्कारको सम्म स्थिति हुन सक्छ, त्यो एकता चाहिँ महायोगबाट मात्रै हुन सक्छ। त्यसैले योगमा सबभन्दा उत्तम योग भनेकै महायोग हो, सर्वयोग तमोत्तम भनेर महायोगलाई उहाँले बताउनु भएको छ। त किन यसलाई महायोग भनियो त भन्दा योग दर्शनमै पनि महान किम भनेर त्यहाँ प्रश्न गरिएको छ। महान किन यो महान भन्दा यसमा शक्ति उद्बोधन भएर स्वयं शक्तिको कृपाबाटै योग हुने भएको हुनाले यसलाई महायोग। योगलाई मूलतः 4 विभागमा वर्णन, 4 प्रकारमा योगको वर्णन गरिएको छ, हठ लय मन्त्र राज भनेर। त महायोग भित्र यी 4 योगहरू स्वतः अन्तर्भूत छन्। महायोग गर्ने साधकले हठ लय मन्त्र राज योग कुनै पनि अन्य योगलाई छुट्टै गरिरहन जरुरी हुँदैन। यसमा एकचोटि गुरु कृपाबाट शक्ति उद्बोधन भइसकेपछि शक्ति स्वयंको कृपाबाट योगहरू आफै घटित हुन थाल्छन्। विशुद्ध योगमा हठ लय मन्त्र राजमा हामी जाँदाखेरि यी सबै योग सम्पन्न गर्ने क्रियाहरू जम्मै साधकको पुरुषार्थमा भर पर्छ भने महायोगमा साधकको पुरुषार्थ भन्ने केही पनि हुँदैन। त्यहाँ शक्ति स्वयंले गराउने भएको हुनाले त्यहाँ चाहिँ खालि एउटा समर्पणको भाव मात्रैले पुग्छ। त्यहाँ व्यक्तिको पुरुषार्थ भन्नुले समर्पण हो, शक्ति प्रतिको आफ्नो समर्पण। र एकचोटि त्यो शक्ति जागृत भइसकेपछि साधकका पूर्व जन्मका संस्कारहरू, अहिलेको उसको स्वास्थ्य अवस्था इत्यादि सबैलाई हेरेर कुन चाहिँ योग कति मात्रामा गराउनु छ शक्ति स्वयंले निर्धारण गरेर ती योगहरू स्वतः हुन थाल्छ। आवश्यकता अनुसारले हठयोग भित्रका आसन प्राणायाम मुद्रा बन्द पनि हुन्छन्, आफै हुन्छन्, त्यहाँभित्र मन्त्रलय आफै हुन जान्छ। त योग र महायोगमा सबभन्दा ठुलो अन्तर फरक भनेकै एउटा पुरुषार्थ मार्ग हो। योग मात्रै भनेर हामीले जाँदाखेरि पुरुषार्थ मार्ग हुन्छ, महायोग भनेको पूर्णतः कृपा मार्ग हो। यो चाहिँ सिद्ध महापुरुषको, योग सिद्ध महापुरुषका कृपाबाट शक्तिलाई जागरण गराएर घटित हुने क्रिया हो। यो त्यसले यसमा यसलाई चाहिँ स्वयं योग दर्शनमै पनि महान किम भनेर प्रश्न गर्दाखेरि शक्ति उद्बोधन भएर आफै क्रिया गराउने, योग सम्पन्न गराउने भएको हुनाले यो महायोग बन्यो। त अर्को फरक केसमा कसरी पनि बुझ्नुपर्छ भने हठ लय मन्त्र आदि योग गर्दाखेरि योग गरिन्छ, महायोगमा योग गरिँदैन। महायोगमा योग हुन्छ। यसमा जागृत हुनुभएकी कुण्डलिनी शक्तिले त्यो पराशक्तिसँग भेट लगेर भेट गराइदिनुहुन्छ र योग हुन्छ। यहाँ योग गरिँदैन महायोग। अर्को यसको विशेष रूपै मलाई उल्लेख गर्ने यति बेला के मन लाग्छ भने महायोग त्यस्तो साधना हो, त्यस्तो योग हो जहाँ एक पटक शक्ति उद्बोधन भइसकेपछि जस्तो सुकै नास्तिक मत अवलम्बन गरेको साधक रहेछ भने पनि उसले आफ्नो विचार र दर्शनलाई तुरुन्त परिवर्तन नगरी सक्छ, किनकि उसँग त्यसको अरू कुनै जवाफै हुँदैन। अर्थात् अर्को एउटा कोही सत्ता छ भन्ने कुराको अनुभूति एकचोटि साधकमा ती महायोगका क्रिया घटित हुने बित्तिकै उसँग अरू कुनै जवाफ हुँदैन। उसले थाहा पाइहाल्छ अर्को एउटा पृथक सत्ता छ, त्यसको अनुभूति उसले गर्दछ। त्यसैलाई अनि आशुतोषले महायोग भनेर भन्नुभएको, उसले पहिलो चरणमा त्यो अर्को एउटा सत्ताको अनुभूति गर्छ, त्यही साधना परिपक्व हुँदै अगाडि गइसकेपछि उसले त्यो परस्वरूपको साक्षात्कार पनि गर्छ र त्यहाँ एकता हुन जान्छ। यो नै महायोग। हरिबाबु, मैले अत्यन्त तपाईँको समय सीमित भने हुनाले साह्रै संक्षेपीकरण गरेर बोल्नु पर्यो, मैले यति नै राखेँ महायोग। हजुर, धेरै धन्यवाद हजुरलाई। म फेरि आउने छु। हजुर, अहिले चाहिँ म अर्को जिज्ञासा लिएर म आदरणीय मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूसँग आउन चाहन्छु। हामीले आधुनिक विज्ञान विषयलाई पनि आजको विषयवस्तुको रूपमा जोडेका छौँ र आदरणीय भिसी साहब चाहिँ आधुनिक विज्ञानको एकदम नेपालको एउटा
विशिष्ट व्यक्ति हुनुहुन्छ। उहाँको विज्ञानमा या त्यो विज्ञताको चाहिँ धेरै माथि छ र त्यसैले मेरो प्रश्न चाहिँ या मेरो जिज्ञासा र मैले सुनेको यो योगको पनि एक कुशल साधक पनि हुनुहुन्छ। त्यो हिसाबले एकजना वैज्ञानिकको दृष्टिमा चाहिँ या वैज्ञानिकले योगलाई कसरी परिभाषित गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? हजुरको दृष्टिमा योग के हो? नमस्कार, धन्यवाद। सर्वप्रथम आयोजकप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आज इन्टरनेसनल डे अफ योगामा हामीहरूलाई सहभागी गराउनुभयो। मलाई खुसी लागेको छ। म डाक्टर हरिप्रसाद पोखरेल सरलाई देख्ने मौका पाएँ। उहाँलाई मैले सम्झी सम्मान व्यक्त गरेँ। आजै हाम्रो अर्को गोविन्द बाबु तिवारीजीलाई पनि भेट्ने मौका पाएँ। उहाँलाई पनि मैले सम्झे सम्मान गरेँ र सबै साथीहरू, मैले म्याडमहरू, केही साथीहरू, मेरो आफ्नो समकालीन साथीहरूले पनि भेटेँ र यसको लागि म धन्यवाद दिन चाहन्छु। अब म छोटोमा उत्तर दिन चाहन्छु। त्यो वैज्ञानिक होस् या राजनेता या लेखक होस् या पत्रकार या राष्ट्र सेवक होस्, वैज्ञानिक, हामी सबै मानिस हौँ। जब हामी एउटा जीवित प्राणी हो भने जीवित प्राणी बाँच्छन्जेलसम्म स्वस्थ हुनु आवश्यक छ। तर त्यो स्वस्थ हुनको लागि त उसले कुनै न कुनै तरिका त अपनाउनु पर्यो। तर हाम्रा अग्रजहरूले यो भूगोलमा, यो हिमवत् खण्डमा वास्तवमा भन्यो भने हामीले 5000 वर्ष पहिले वैदिक र प्री-वैदिक पिरियडको कुरा गरे पनि हामीले साँच्चै अनुसन्धान गर्ने हो भने योभन्दा पर गएर 15000 वर्ष पहिले हिमवत् खण्डमा यस्तै कुरा लगेर वास्तवमा विश्वको पहिलो जेनेटिक एक्सपर्टको जन्म भएको रहेछ। उहाँ अहिलेको कैलाश पर्वतमा बसेर उहाँले 84 वर्षसम्म आफ्नो जीवनमा भयङ्कर राम्रा योगहरू गर्दै जानुभयो। धेरै मान्छेहरू चकित परे, उहाँको पछाडि लागे, तर उहाँले कसैलाई स्वीकार गर्नु भएन। अन्ततगत उहाँले 7 जना ऋषिहरूलाई स्वीकार गरे, जसको नाम सप्तऋषि भन्छौँ हामी। त्यसपछि उहाँले आफूलाई गुरु भन्नुभयो, पछि आदि गुरु भनेर उहाँले राख्नुभयो, जसको नाम हामी शिव भन्छौँ। आज शिवले सुरु गरेको यो योग 15000 वर्ष पहिले सुरु भएको त्यो योग आज हामीले वास्तवमा धेरै लिटरेचरमा के भन्छौँ भने केवल 5000 5500 वर्ष भन्छौँ, तर हामीले हाम्रो इतिहास त्यहाँ समावेश गर्न सकेका छैनौँ। त्यसैले त्यो हिजोको हिमवत् खण्ड भनेको हाम्रै खण्ड थियो र त्यसलाई आज पुराङ र गुगे भन्छ, तिब्बतमा छ। त्यो कुनै बेला प्राचीन कालको अन्त्यपछि मध्यकाल आउनुभन्दा अगाडि त्यो प्राचीन कालमा त्यतिखेर त्यो कर्णाली राज्यको एउटा भाग थियो। त्यस कारणले मलाई के लाग्न सक्छ, आज धेरैलाई कुरा नयाँ लाग्न सक्छ। त्यो नेपालको भूभाग थियो, त्यसैले शिव नेपाली हुन्। शिवले त्यो ठाउँमा 15000 वर्ष पहिले योग गरे। उनी वैज्ञानिक थिए, जसलाई जेनेटिसिस्ट, आनुवांशिक एक्सपर्ट भनेर भन्न सकिन्छ। र उहाँले त्यो कुरा सुरु गर्नुभएको कुरालाई हेर्ने हो भने आज म पनि विज्ञानको, म पनि जेनेटिक्सको, म पनि अर्को भाषा भन्ने हो भने आनुवांशिक, त्योभन्दा अलि उता गएर नयाँ शब्द अहिले जिनोमिक्स भन्छौँ। मैले त्यसलाई नेपालीमा जिनपुञ्ज भन्छु। जिनहरूको अध्ययन गर्ने शास्त्रलाई जिनोमिक्स भन्छ। त्यसको एउटा विद्यार्थी भएको नाताले आदियोगी शिवसँग साह्रै नजिक मिल्छ। उहाँले त्यो हिमवत् खण्डमा गरेको कुराले उहाँ स्वस्थ रहनुभयो। 84 वर्षसम्म त्याग गर्नुभयो र रमाइलो जिन्दगी चलाउनुभयो। त्यसपछि सप्तऋषिहरूको जन्म दिनुभयो र उहाँले संसारभरि जानुभयो र सप्तऋषिले संसारभरि योगको प्रचार गरे। यस कारणले म के भन्छु भने यो योगको प्रचार जुन तपाईँले भन्नुभयो, त्यो वैज्ञानिक होस्, जुनसुकै मान्छे भए पनि स्वस्थ बन्नका लागि योगा चाहिन्छ। योगाले अहिले वैज्ञानिक क्षेत्रमा पनि योग वैज्ञानिक हो भन्ने कुराको पुष्टि गाइटन र हलले लेखेको मेडिकल फिजियोलोजीको किताब, उहाँहरूले योगा पढेपछि योगाबाट प्रभावित भएपछि त्यो किताब लेख्नु भएको। त्यसपछि अहिले जुन फिजियोथेरापी मेडिकल हस्पिटलमा हुने गर्छ, त्यसको सुरुवात हाम्रो
वास्तवमा भन्ने हो भने योगाबाट सुरु भएको। त्यो योगा पश्चिमाहरूले योगा भन्छन्, हामी योग भन्छौँ। त्यो योग जुन सुरु भयो यो त्यताबाट सुरु भएर पहिले यसलाई धर्मसँग जोडे गलत हो भनेर पछि होइन यो धार्मिक होइन, यो संसारको कुनै पनि मान्छेले प्रयोग गर्न सक्छ, यो वैज्ञानिक छ भन्ने कुरा गाइटन र हलको मेडिकल फिजियोलोजी किताब आज प्रत्येक वैज्ञानिकले पढ्छ। संसारभरिका त्यो किताबको जन्म भयो। यसबाट के पुष्टि हुन्छ भने योगा वैज्ञानिक छ, योगा इज साइन्स, योगा इज कम्प्लिटली साइन्स। त्यस कारणले मैले पनि के भन्छु भने योगा सबैको लागि आवश्यक छ र स्वस्थ जीवन चलाउनको लागि योगा आवश्यक छ। त्यस कारणले मैले योगा एउटा विज्ञानको पार्ट हो भन्ने कुरामा लिन्छु। म वैज्ञानिकको नाताले मैले भन्ने कुरा यही हो। योभन्दा बढी अरू प्रश्नहरू आयो भने त्यसको विवेचना र प्रश्नको उत्तर दिँदै जाउँला। धन्यवाद। धेरै धन्यवाद। आदरणीय सरको यो कुरा यो तमाम युवा वर्गहरू जसले चाहिँ नि विज्ञान र प्राचीन सभ्यतालाई विपरीत तरिकाले बुझ्छन् उहाँहरूका लागि निकै महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ र यो महत्त्वपूर्ण कुराका लागि धेरै धन्यवाद। म पुनः आउनेछु। अब फेरि म डाक्टर हरिप्रसाद पोखरेलसँग जान चाहन्छु। उहाँ चाहिँ प्राकृतिक चिकित्सक पनि भएकोले योग र स्वास्थ्यको सम्बन्धलाई चाहिँ, किनभने अहिले यो कोभिड-19 को कारणले विशेष गरी विश्व नै स्वास्थ्य एउटा प्रमुख विषय बनेको छ, सबैको ध्यानाकर्षणको विषय। हजुर मेरो प्रश्न थियो, यहाँ प्राकृतिक चिकित्सक भएको हुनाले र अहिले स्वास्थ्य चाहिँ आम जनसमुदायका लागि एकदमै प्रमुख विषय यो कोरोनाको कारणले पनि भएको हुनाले योग प्राकृतिक चिकित्सा र यसको मानव स्वास्थ्यमा चाहिँ यसको योगदानको विषयमा अलिकति चर्चा गरिदिन मैले अनुरोध गरेँ। हस्, धन्यवाद। अब यसमा मैले दुईटा कुरा राख्छु। एउटा कुरा त अघि जुन प्रसङ्ग उठेको थियो त्यसलाई पनि मैले थोरै कुरा राख्न चाहेँ कि यो योग कतिको विज्ञान सम्मत छ भन्ने जुन प्रश्न उठेको थियो त्यसलाई पनि मैले एक लाइनमा केही कुरा भन्न चाहेँ। त्यसपछि म यहाँले सोधेको प्रश्नतिर प्रवेश गर्छु। यो युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्च सेन्टर जेनेभामा छ, CERN भन्छ। त्यसको आँगनमा शिवको ताण्डव मुद्राको मूर्ति राखिएको छ र त्यसमा काब्राले लेखेको क्वान्टम फिजिक्सको बारेमा लेखिएको छ र शिवलाई त्यो विज्ञानको उच्चतम संस्था, विश्वको सबभन्दा ठुलो संस्था मानिन्छ यो CERN। यो जेनेभामा छ। यसले आफ्नो आँगनमा शिवको ताण्डव मुद्राको मूर्ति राखेको छ भने अर्को अमेरिकाको इकोलोजिकल इन्भाइरोमेन्टको युनिभर्सिटीले आफ्नो आँगनमा शिवको ताण्डव मुद्राको मूर्ति राखेर इकोलोजिकल डान्स अफ शिवा भनेर लेखेको छ। यस्ता कुराले पनि के सङ्केत गर्छ भन्दाखेरि विश्वका वैज्ञानिकहरू, विश्वका खोज अन्वेषकहरू शिवको त्यो शिक्षालाई कसरी हेर्छन् भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। र योगको कुरा गरिरहँदा नेपाल योगको जन्म र विकास भूमि हो। नेपालका भूभागहरूमा अघि सरले भने जस्तै हिम्मत खण्ड र मानस खण्डको बिचमा योगको जन्म र विकास भयो र उत्तरमा चीन र दक्षिणमा भारत हुँदै यो विश्वभर फैलियो। नेपालका 3 मूल सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगका आधारमा उभिएका छन्। यो कुरालाई हामीले बुझ्न जरुरी छ। अब त्यसपछि म आउँछु कि अहिले कोभिड-19 का कारणले विश्वव्यापी महामारीको रूप लिएको छ। अब यो बेलामा एउटा प्रश्न सबैबाट आउनु स्वाभाविक हो कि योगले प्राकृतिक चिकित्साले कोभिड-19 लाई निको पार्छ कि पार्दैन। अब यहाँ यति बेला हामीले दुईटा कुरा बुझ्नु जरुरी छ। एउटा कुरा त आजसम्म संसारमा वास्तवमै भन्ने हो भने केही कुराहरूलाई छोडेर भाइरसका लागि स्थायी कुनै उपचार छैन। खोपहरू हो, स्थायी उपचार छैन। त्यसमा पनि अहिलेको जुन कोरोना भाइरस छ यो भाइरस नयाँ स्वरूपमा आएको छ
र यसले आफ्ना विभिन्न क्यारेक्टरहरू बदलिरहेको छ। यो बेलामा यही उपचारले ठिक हुन्छ भनेर भन्ने र या त एलोपेथीको यो उपचारले ठिक हुन्छ या आयुर्वेदको यसले हुन्छ या नेचुरोपेथी योगको यसले हुन्छ भनेर भन्ने अवस्था आज छैन। तर पनि अब यहाँ विश्वभरिका खोज अन्वेषकहरू एउटा कुरामा सधैँ सहमत हुनुहुन्छ। त्यो के हो भन्दाखेरि इम्युनोलोजीको कुरा। हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षा व्यवस्था राम्रो भयो भने हामी यस्ता घातक रोगहरूबाट जोगिन सक्छौँ। अहिले कोभिड-19कै कुरा गर्ने हो भने पनि जसलाई कोरोना भाइरस जसको शरीरभित्र छ ती मध्येमा औसत 3 देखि 5% मान्छे मात्रै मृत्युका नजिक पुग्छन् या मर्छन्। बाँकी यति ठुलो जनसङ्ख्या जुन चाहिँ 100 जना मध्ये 3 देखि 5 जना मान्छे मात्रै मर्न सक्छन् भने यो अवस्थामा के बुझ्नु जरुरी छ भन्दा बाँकी मान्छे त्यो भाइरसलाई बोकेर पनि किन त फेरि स्वस्थ हुन्छन् र अगाडि बढ्छन् भन्दा उनीहरूभित्रको जीवनी शक्ति जसलाई हामीले प्राण तत्त्व भन्न सक्छौँ, जीवनी शक्ति भन्न सक्छौँ, जसले हामीलाई रोगबाट जोगाउन मद्दत गर्छ। अब यो बेलामा पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि रोगसँग लड्न सक्ने शरीरको त्यो प्राकृतिक गुणलाई कसरी विकास गर्ने जसले गर्दा यस्ता घातक महामारीहरूबाट जोगिन सकियोस्, जसमा कोभिड-19 पनि हो। यसका निम्ति योग र प्राकृतिक चिकित्साको मूलभूत सिद्धान्तलाई हेर्ने हो भने यसमा दुईटा मूलभूत सिद्धान्तहरू छन्। एउटा शरीरभित्र र मनभित्र जम्मा भएका विजातीय पदार्थहरू जसलाई टक्सिक या हाम्रो शरीरको गुणधर्म विरुद्धका चिजहरू या मनको गुणधर्म विरुद्धका चिजहरू जसले शरीर र मनलाई नष्ट गर्न मद्दत गर्छन् तिनीहरूलाई बढीभन्दा बढी बाहिर निकाल्ने र निर्मलीकृत गर्ने। दोस्रो कुरा के हो भन्दाखेरि शरीरको त्यो जीवनी शक्ति या प्राण तत्त्वलाई बढाउने जसले गर्दाखेरि बाहिरबाट हुने आकस्मिक आक्रमणहरूबाट जोगाउन सकियोस्। यो दुईटा सिद्धान्तमा योग र प्राकृतिक चिकित्सा अडिएको हुनाले यी दुईटा कुरालाई यदि हामी ध्यान दियौँ भने यी दुईटा कुरा केमा आधारित छन् भन्दा हाम्रो भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन र विश्रामको व्यवस्थापनसँग सम्बन्धित छन् मूल रूपमा। यी कुरालाई ध्यान दियौँ भने हामी त्यो महामारीबाट जोगिन सक्छौँ। एउटा कुरा त्यो हो। दोस्रो कुरा अहिले तत्कालको कुरा गर्ने हो भने जो क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई यदि योगको सत्कर्मभित्रको जलनेति गराइदिने हो भने या चाहिँ घाँटीलाई गरगर गर्ने, नाकमा थोरै नुन मिसाएको या बेसार र नुन थोरै मिसाएको पानीबाट गरिने जलनेति गराइदिने हो भने यो कोरोना भाइरस औसत रूपमा 5 देखि 7 दिनसम्म नाकको भित्री भाग र घाँटीको माथिल्लो भागमा रहने कुरा अहिले विभिन्न अध्ययनहरूले देखाएको छ। यदि हामी जलनेति गरेर नाकको निरन्तर सफा नाकलाई गरिरह्यौँ भने त्यस्तो बेलामा पनि फेरि हामी जोगिन सक्छौँ। जसलाई भएको छैन उहाँहरू जोगिन पनि सक्नुहुन्छ। जो क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई पनि फेरि त्यसको सङ्क्रमण नहुनका निम्ति काम गर्न सकिन्छ। त्यो एउटा पाटो हो। अर्को पाटो के छ भन्दा हाम्रो जीवनी शक्तिलाई बढाउने खालको खानपान र रहन सहनलाई अवलम्बन गऱ्यौँ भने यसबाट जोगिन सक्छौँ। त्यसमध्येमा हाम्रा धेरै जसो भान्सामा प्रयोग गर्ने मसलाहरू, यो मसलामा धेरै विवादहरू पनि भइरहेको छ बिचमा र मान्छेहरू कुरा नबुझेर उडाउने काम पनि भएको छ। अत्यन्त सकारात्मक रूपमा बोलेका कुराहरू पनि नकारात्मक रूपमा सडकमा जान्छन्। तर यी मसलाहरू जसमा चाहिँ नेपाली भान्सामा 84 भन्दा बढी प्रकारका मसलाहरू थिए र ती मसलाहरूभित्र बेसार होलान्, जिरा होलान्, ज्वानो होलान्, स्टार अनिसहरू होलान्, लसुनहरू होलान्, दालचिनीहरू होलान्, यस्ता थुप्रै मसलाहरू थिए। यिनका नानो पार्टिकल्सहरू जुन चाहिँ हाम्रो इम्युन सिस्टमलाई राम्रो बनाउनका निम्ति काम गर्छन्, यसभित्र भएका सूक्ष्म पोषक तत्त्वहरू हाम्रो जीवनी शक्तिलाई बढाउनका निम्ति मद्दत गर्छन्। यस्ता कुराहरूलाई पनि हामीले उपयोग गर्न सक्छौँ। खानपानमा हरियो सागपात, तरकारी र अमिलो जातका फलफुलहरू जसमा भिटामिन सी धेरै पाइन्छ त्यस्ता चिजहरूलाई खानामा बढाएर पनि हामीले हाम्रो जीवनी शक्तिलाई राम्रो बनाउन सक्छौँ।
पनि यस्ता विविध कुराहरू छन्। हाम्रा रैथाने र परम्परागत कुराहरू पनि धेरै छन्, जसले जडीबुटीका रूपमा, चटनीका रूपमा प्रयोग गर्ने कुराहरू पनि। हिजोका दिनमा हामीले शीतल चिनीको पात र अमलालाई पिसेर त्यसमा मरिच पनि राखेर हाम्रा हजुरआमाहरूले चटनी खुवाउनुहुन्थ्यो। ती कुरालाई आज हामीले बिर्स्यौँ र आज पश्चिमा देशबाट मोरिङ्गा पाउडर भनेर शीतल चिनीको पातको धुलो नेपालमा प्रवेश गरेपछि हामी 3 देखि 5,000 रुपियाँ किलो किन्ने भयौँ। त्यसो हुँदा हामीले हाम्रो चिन्तनलाई बदल्न जरुरी छ, हाम्रा सोचहरूलाई बदल्न जरुरी छ। त्यस्तै विभिन्न किसिमका जडीबुटीहरू छन्, अश्वगन्धा लगायतका जडीबुटीहरू, ती पनि यो कोरोना भाइरसको आकस्मिक दुर्घटनाबाट जोगाउनका निम्ति मद्दत गर्छन्। यिनीहरूप्रति पनि हाम्रो सजगता चाहिन्छ। अर्को, यो कोभिड-19 सबभन्दा बढी प्रभावित हुने भनेको हाम्रो श्वसन प्रणाली हो, रेस्पिरेटरी सिस्टम हो। यसलाई राम्रो गराउने खालका थुप्रै जडीबुटीहरू छन्, जसमा असुरो लगायत, असुरो, कण्ठकारी, गुम्पाती जस्ता थुप्रै जडीबुटीहरू छन्। हामीले यिनलाई प्रयोग गर्न सक्छौँ। पनि पोषक गुणयुक्त जडीबुटी पनि छन्। यहाँहरूकै पश्चिम नेपालतिर पन्जा मुसली भनेर 5 औँले पाइन्छ, मुसलीहरू पाइन्छ, चिराइतो कुट्कीहरू छन्। यी सबै उपयोगी जडीबुटीका रूपमा प्रयोग गर्न सकिन्छ। यसरी समग्र रूपमा हामीले के बुझ्न आज जरुरी छ भन्दाखेरि कोभिड-19 निको पार्ने भन्दा पनि कोभिड-19 या कोरोना भाइरस शरीरभित्र प्रवेश गर्यो भने पनि तपाईलाई बिरामी बनाउन, ओछ्यान पार्न र मृत्युमा लैजान नसक्ने अवस्था सिर्जित गर्ने हो। अहिले त्यो अवस्था सिर्जित गर्ने भनेको हाम्रो प्रतिरक्षा व्यवस्थालाई राम्रो बनाउने हो, हाम्रो शरीरभित्रको रोगसँग लड्ने क्षमतालाई राम्रो बनाउने हो। यसका लागि आसन, प्राणायाम, ध्यानका विभिन्न विधिहरू छन् जसले हाम्रो जीवनी शक्तिलाई राम्रो बनाउँछ। चिन्ता, तनाव जस्ता कुराले जीवनी शक्तिलाई ह्रास गर्छ भने हामीले ध्यानका माध्यमहरूबाट हाम्रो शरीर र मनभित्र आउने परिवर्तनहरू छन्, हाम्रा न्युरोनहरूमा आउने परिवर्तनहरू छन्, हाम्रा सिम्पेथेटिक र प्यारासिम्पेथेटिक नर्भस सिस्टमहरूमा आउने परिवर्तनहरू छन्, हाम्रा लिम्फोसाइटहरूमा आउने परिवर्तनहरू छन्। यसले हाम्रो जीवनी शक्ति, रोगसँग लड्ने शक्तिलाई विकसित गर्न मद्दत गर्छ। यो क्षेत्रबाट हेर्दाखेरि फेरि रोग प्रतिरोधात्मक क्षमता या प्रतिरक्षात्मक र प्रवर्धनात्मक स्वास्थ्य सेवाका निम्ति यो अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले उपयोग गर्न सक्छौँ। हजुर, धन्यवाद। धेरै धन्यवाद। हस्, यहाँका विचारका लागि धेरै महत्त्वपूर्ण विचारहरू आएका छन्। म यसैसँग सम्बन्धित फेरि केही जिज्ञासा लिएर पुनः आउनेछु यहाँसँग। अहिले चाहिँ म आदरणीय गोविन्द बाबु तिवारीज्यूसँग केही जिज्ञासा लिएर जान चाहन्छु। हजुरले महायोग को विषयमा कुरा राख्नुभयो। अब मेरो प्रश्न चाहिँ, महायोग जति पनि स्वास्थ्यसँग सम्बन्धित विपत्तिहरू आइरहेका छन्, कोरोना अलि जटिल रूपमा विश्वव्यापी रूपमा आयो, तर स्वास्थ्य अहिलेको जति विकास भइरहेको छ समयको, त्यति नै स्वास्थ्यमा प्रतिकूल चाहिँ असरहरू पनि देखिन थालेका छन् भने महायोगमा यो स्वास्थ्यमा देखिएका कोरोना लगायत स्वास्थ्यमा देखिएका यिनी जोखिमताको उपचार छ? यदि छ भने यसलाई अलिक सामान्य भाषामा एउटा सामान्य व्यक्तिले बुझ्ने गरी यहाँले बताइदिनु पर्यो कि के त्यस्ता उपायहरू छन् जसले चाहिँ हामी स्वास्थ्यसँग सम्बन्धित यस्ता जोखिमताबाट हामी बस्न सक्छौँ। यद्यपि मलाई पृष्ठभूमिमा केही कुराहरू राख्न बडा इच्छा थियो, समय म्यानेज हुन सक्दैन जस्तो लाग्यो। महायोग साधनाको बाट इहलोक परलोक भनेर जो हामी दुई लोकको कुरा गर्छौँ, अर्थात् अहिले यहाँ रहँदाखेरिको चाहिँ तपाईँको स्वास्थ्य र शरीरका अवस्थाहरू ठिक हुने कुरादेखि लिएर परमार्थ सिद्धिसम्मका कुराहरू त्यही भित्र आउने हुन्। योगको उद्देश्य नै त्यही नै हो। यो महायोगमा अघि मैले निवेदन गरिसकेको छु, शक्ति उद्बोधन बैठक, जसलाई अस्ति अघि डाक्टर साहबले चाहिँ जीवनी शक्ति भनेर पनि कहीँ सङ्केत गरिराख्नु भएको छ, त्यही नै शक्ति हो। जो अहिले जो बहिर्मुख अवस्थामा छ, बाहिर संसारतिर त्यो आकर्षित भएर बाहिरै बगिराखेको छ, त्यही शक्ति जब अन्तर्मुख हुन्छ, त्यसले जब अन्तर्मुख भएर यात्रा सुरु गर्छ अनि हामीमा विचित्र किसिमका उपलब्धिहरू हुन थाल्छ। ती भौतिक जगतसँग सम्बन्धित पनि छन्,
र ती आध्यात्मिक जगतसँग सम्बन्धित पनि छन्। भौतिक जगतसँग सम्बन्धित भन्नाले साधकमा क्रियाशक्ति र ज्ञान शक्ति दुवैको अतुलनीय किसिमले वृद्धि गराउँछ, अतुलनीय किसिमले। र दोस्रो कुरा मैले अघि सुरुमा भनिसकेको छु, फेरि स्मरण गराउँछु, एकचोटि शक्ति जागृत भएर उसले आफ्नो यात्रा सुरु गरिसकेपछि उसले पहिलो कामै के गर्छ भने त्यो साधकमा रहेका पूर्व जन्मका, चित्तमा रहेका पूर्व जन्मका संस्कारहरूलाई क्षय गराउने, नयाँ संस्कारहरू बन्न नदिने र साधनाको लागि उसको शरीरमा कहाँ कहाँ के रोग व्याधिका समस्याहरू छन् तिनको पनि उपचार गर्दै जाने। त्यो सँगसँगै एकैचोटि हुन्छ। त्यसको पहिलो प्रमाण म आफै हो। मेरो सोल्जर जाम भएर मैले धेरै लामो दुख पाएको थिएँ। सोल्जर जामले मैले डाक्टर कहाँ पनि फिजियोथेरापीदेखि लिएर प्रशस्त उपचारमा लागेको हुँ, धेरै दुःख पाएको थिएँ। यो साधनामा गएर मेरो त्यो शक्ति जागरण भएको दोस्रो दिनबाट मेरो क्रिया नै ठ्याक्कै त्यो सोल्जरमा समातेर क्रिया गराउन थाल्यो। त्यसको 3 दिनपछि त्यो चट 2038 सालदेखि मेरो सर्भाइकल स्पोन्डिलाइटिसको प्रब्लम थियो, त्यो सखा अहिले मसँग कुनै पनि समस्या छैन। एउटा मैले आफै प्रमाण प्रस्तुत गरेँ। दोस्रो, अहिले भर्खरको कोभिडले जो यति बेला विश्वव्यापी रूपमा यत्रो त्रास र महामारीको अवस्था भइराखेको छ, बेलायतमा अहिले बेलायतबाट हाम्रो महायक साधक साधिका भाइ बहिनीहरू धेरै यसमा जम्मा भइराख्नु भएको छ, सहभागी हुनुहुन्छ। त्यहाँ बेलायतमा स्वास्थ्य सेवासँग काम गर्ने हाम्रो धेरै भाइ बहिनीहरू त्यहाँ हुनुहुन्छ। त्यसमध्येकी एउटी बहिनी अप्सरा फुलाल भन्ने बहिनी हुनुहुन्छ। उहाँ फ्रन्टलाइनमा नर्स हो, उहाँ फ्रन्टलाइनमा काम गर्नुपर्ने, बिचरा थाहै नपाइकन उहाँलाई कोभिड आक्रमण भइहालेछ, उहाँलाई कोरोना लागिहालेछ। 4 दिनमा उहाँ ठिक हुनु। उहाँले आफ्नो त्यो अनुभवहरू सबै सेयर गर्नुभएको छ, जसको चाहिँ अहिलेसम्म रिटर्न झन्डै 1.25 लाख कति भइसकेका छन् त्यो उहाँको त्यो अनुभवलाई पढ्नेहरू पनि। त कोभिड-19 जस्तो यस्तो महामारी जहाँ अहिले भौतिक विज्ञान ठुलो हेरेर निरीह बन्न बसेको छ, त्यही कोभिड-19 चाहिँ महायोग साधनाबाट 4 दिनमा उहाँ पूर्णतः स्वस्थ भएर, आफू मात्रै हुनु भएन, घरमा श्रीमानलाई पनि लाग्यो, श्रीमान समेत स्वस्थ हुनुभयो र उहाँ 5औं या 6औं दिनदेखि आफ्नो ड्युटी जोइन गरेर अहिले ड्युटी गरिरहनु भएको छ। अहिलेको महामारीको जो एउटा चुनौती बनेको छ, त्यो सहज समाधान त महायोग साधनामा नै यसैमै हो। त्यसो भएको हुनाले यसलाई मैले खालि 2 शब्दमा टुङ्ग्याइदिएँ, इहलोक परलोक दुवैतिरको स्वार्थ सम्पादन गर्नको लागि यो मात्र एउटा त्यस्तो निर्विकल्प साधना हो जसबाट तपाईले खोजेको सम्पूर्णतामै सबै कुराहरू पाउनुहुन्छ। एक कुरा। दोस्रो कुरा, थोरै मलाई जोड्न मात्रै मन लाग्यो कि महायोग साधनामा आउने जो कोही पनि अथवा योग साधना, योगमा पनि महायोग साधनामा यसले टोटालिटीमा हामीलाई मानव बनाउँछ। अहिलेसम्म हामी मानव छौँ, मानव छैनौँ। मानव भन्ने पनि शब्द छ। हामी अहिलेसम्म मानव हौँ, मानव भएको छैनौँ। जब हामी योगमा आउने, योग साधना गर्ने भनेकै मानव हुनको लागि हो। मानव जुन प्रयोजनको लागि यो मानव शरीर प्राप्त भएको, त्यो प्रयोजन सिद्धिको लागि हो। त्यसैले योग विज्ञान भनेर अघि उल्लेख भएको छ। यो विज्ञान पनि अनच्यालेन्जेबल साइन्स, अरू कुनै साइन्सले यसलाई चुनौती दिन सक्दैन। अरू कहीँ नभएको समाधान सम्पूर्णतामै यो भित्र छ। दुःखको कुरा के भने हामीले आफ्नै परिचय गुमाइसकेको हुनाले अहिले अर्काले भनिदिँदाखेरि चाहिँ ए हो भन्नपट्टि लागेको हो। अन्यथा त यो त योग भूमि पनि हाम्रै हो, योग सिद्धान्त पनि हाम्रै हो, प्रणेता पनि हाम्रै हुन्, हामी तिनै वंशका हौँ, सबै कुरा हाम्रै हो। हामीले आफ्नो संस्कार र संस्कृतिबाट पहिचान गुमाइसकेको हुनाले मात्रै अहिले योग पनि बाहिरबाट भित्रिन पर्न गएको जस्तो हुन गएको छ। दुःखको कुरा त्यो मात्रै हो। अहिले हाम्रो यो महायोग साधनामा एउटा स्लोगन छ हाम्रो, भित्र पसेर हेर माथि उठेर सोच। भित्र पसेर हेर। भित्र पसेर हेर्दा के पाउँछ? सबभन्दा पहिला आफूले आफैलाई चिन्नु छ, आफूलाई चिन्नु छ। आफूलाई चिन्ने बित्तिकै तपाईले को लागि यो दुनियाँमा स्वार्थ भन्ने केही पनि रहन्छ। सबै योगको समत्तम योग उच्चति भनेर जो भनिएको छ त्यो अवस्था स्वतः प्राप्ति भइहाल्छ। त्यसैले फेरि पनि मैले दोहोऱ्याएर भने कि यो महायोगले चाहिँ तपाईलाई स्वास्थ्यको समस्या त अहिले देखिएको सामान्य कुरा हो। अघि डाक्टर साहबले कति मिठोसँग बताउनु भएको छ प्राकृतिक चिकित्साको सन्दर्भमा। मैले एउटा उदाहरण दिने गरेको छु। हामीले आफ्ना पहाडतिरका हाम्रो घर व्यवहारहरूमा घरमा पशुहरू पालन गरेका हुन्छौँ। गाई भैँसी गोरु सबै छन्।
त वर्षभरिमा त्यो घरको मान्छे जति बिरामी हुन्छ ती पशु एकचोटि पनि बिरामी हुँदैन। ती पशु प्रकृतिसँग तादादमा गएर बसेका छन्, प्रकृतिको ऋतुचक्र अनुसार हिँडेका छन्, उनलाई केही पनि फरक परेको छैन। हामी त्यसलाई उल्लङ्घन गरेका छौँ, ऋतुचक्रको हिसाबले हामी हिँड्दैनौँ, प्रकृतिसँग हामीले तादादमा राखेको छैनौँ। प्रकृतिकै शरीर प्रकृतिले दिएका पद्धतिसँग हामी विरोध गरेर हिँडिराखेका छौँ। त्यसले गर्दाखेरि यी सबै समस्याहरू बार बार जटिल रूपमा अगाडि देखा पर्छन्। यो अघि प्राकृतिक चिकित्साको सन्दर्भबाट डाक्टर साहबले बडा कुरा सुन्दाखेरि साना साना जस्तो लाग्ने तर अति महत्त्वपूर्ण कुराहरू त्यहाँ उठाइदिनु भएको छ। समयले साथ दिँदैन। मैले पनि योगको सन्दर्भमा महायोगको सन्दर्भमा अरू 1-8 घण्टा, त्यस्तै हाम्रो डाक्टर नन्दबहादुर पुन हुनुहुन्छ वैज्ञानिक, हाम्रो डाक्टर नन्दबहादुर पुन महायोग साधक पनि हुनुहुन्छ। उहाँ सँगसँगै उहाँका अनुभवहरू विशेष चर्चामा जान सकियो भने यसले चाहिँ एउटा परिणाम दिन सक्यो। त महायोगको सन्दर्भबाट मैले यति नै भने स्वास्थ्य त उसले सबभन्दा पहिला तपाईँ सजग भए पनि नभए पनि साधना जब सुरु हुन्छ, शक्ति उत्पादन भएर जब क्रिया सुरु हुन्छ, उसले सबभन्दा पहिले नै तपाईको स्वास्थ्य अवस्थालाई लिएर उसले एड्रेस गर्न थाल्छ। त्यसको ज्वलन्त प्रमाण अहिले मैले भर्खर दिएँ। हाम्रो अप्सरा खोलाल भन्ने बहिनी बेलायतमा हुनुहुन्छ नर्स, कोभिड-19 को बाट चाहिँ उहाँ प्रभावमा पर्नु भएको थियो र महायोग साधनाबाट 4 दिनमा ठिक भएर बाहिर भएको छ। धन्यवाद। पुनः माफी चाहन्छु, यो नेटको बारम्बार फ्लक्चुएसनले म डिस्कनेक्ट हुन गइरहेको छु। म धेरै धन्यवाद बाबु तिवारीज्यूलाई। म पुनः आउनेछु। मलाई सुन्दै हुनुहुन्छ? हजुर, अहिले सुनिहाल्छ। म अब अर्को प्रश्न लिएर आदरणीय वीसी सरसँग जान चाहन्छु। उहाँले आफ्नो सुरुवाती मन्तव्यमै राख्नु भएको थियो यो जेनेटिक्सको कुरा। उहाँ त्यसैको विषयगत विज्ञ पनि हुनुहुन्छ र आदि योगीको रूपमा शिवजीको प्रसङ्ग पनि जोड्नु भएको थियो। मेरो प्रश्न यहाँ पूर्व वक्ताज्यूहरूले राख्नुभयो, योगमा मूलभूत कुरा जीवनी शक्तिको कुरा या त्यसलाई कुण्डलिनी शक्ति या विभिन्न नामले जसरी परिभाषित गरिन्छ, त्यो जब जागृत भएर आउँछ त्यसमा अनि मानवमा अलि अप्रत्याशित खालका व्यवहारहरू देखिन्छन् या उपलब्धिहरू देखिन थाल्छन्, जुन सामान्य अवस्थामा त्यो सुन्दाखेरि अलिक विश्वास लाग्ने हुँदैनन्। त्यो चाहिँ भन्ने सुनिन्छ, देखिन्छ र यहाँले पनि यो अनुभूति गर्नुभएको होला। अब हजुरले अलिकति सुरुमा जोड्नु भएको थियो यो ह्युमन जिन या जेनेटिक्स बिहेभियरको हिसाबले र यो कुण्डलिनी शक्ति जसरी योगिक साइन्समा एक्सप्लेन गरिन्छ र आधुनिक विज्ञानले जुन जिन जुन विषयमा यहाँ चाहिँ यहाँको विज्ञता छ, यसरी हेर्दा यो प्रसङ्गलाई हजुरले कसरी हेर्नुहुन्छ? यदि त्यो के साँच्चीकै केही जीवनी शक्ति भन्ने हुन्छ जसले मानिसमा त्यो खालको चाहिँ सामान्य अवस्थाभन्दा विशिष्ट अवस्थामा पुर्याउने क्षमता राख्छ, यो विषयमा यहाँको के छ? धन्यवाद। अब यसलाई मैले छोटोमा समय नहुँदा मैले फटाफट भन्ने कुरा गर्छु। नम्बर 1, तपाईँले भनेको प्रश्नमा के छ भने अहिलेको 21औं शताब्दीमा हामीले दिने उत्तर भनेको हामी स्पिरिचुअल हुन सक्छौँ तर रिलिजियस उत्तर दिनुहुन्न। स्पिरिचुअल हुनु ठिक छ, रिलिजियस उत्तरले विज्ञानलाई समर्थन गर्दैन, जुन कुरा अहिलेको 21औं शताब्दीको जेनेरेसनले स्वीकार गर्दैन। नम्बर 1, त्यसो नहुँदा जेनेरेसनले त्यसलाई न्यू जेनेरेसनले त्यसलाई मान्यता दिँदैन र हामीले दिने उत्तर एब्स्ट्र्याक्ट हुनुहुन्न। हामीले दिने उत्तरहरू विज्ञानमा आधारित वा मानिसको जीवनबाट प्रभावित भएर त्यो प्रुफ भएको, कानुनले बर्डन अफ प्रुफ जसरी भन्छ त्यस्तै बर्डन अफ प्रुफ गर्न सक्ने कुरा भयो भने मात्रै तपाईँले मान्छेले स्वीकार गर्छन्। होइन भने तपाईँ हामी बोल्दै गर्दा छेउतिरका मान्छेहरूले यो कुरा होइन है भनेर भन्छन्, त्यस्तो कुरा हामीले राख्नुहुन्न। त्यसैले तपाईँले भनेको कुरालाई म चाहिँ यहीबाट सुरु गर्दै के भन्छु भने योगा कम्प्लिटली मान्छेको जीवनसँग सम्बन्धित छ। तपाईँ योगा जब गर्दै जानुहुन्छ, अहिले विज्ञानले के पुष्टि गरेको छ भने म तपाईँको पोइन्टमा आउँछु है। तल के गरेको छ भने तपाईँको संसारका तपाईँको शरीरमा योगा रेगुलर गर्दै जानुभयो भने ब्रेनदेखि खुट्टासम्म जाँदा विभिन्न सिस्टमहरूमा त्यसले इम्युनिटी पावरहरू दिने गर्छ। जस्तै योगाले अक्सिजन बढी लिने भन्छ, प्राणायामको कुरा गर्छौँ, सबभन्दा बढी अक्सिजन लिनुको अर्थ रामदेवले लिने जो 8.5 लिटरसम्मको जुन रेकर्ड आएको छ,
के गर्छ भने जहाँ अक्सिजन सबभन्दा बढी लिनुहुन्छ त्यसले मरेको सेलहरूलाई अक्सिजिनेटेड गराउँछ त्यसले र क्यान्सरहरू समेत मरेर क्यान्सर सेलहरू मरेर नयाँ सेलहरू जन्मिन्छ। त्यहाँ क्यान्सर लागेको मान्छेहरू समेत फेरि नर्मल कन्डिसनमा आएको हामीका प्रमाण भएकोले योगाले क्यान्सर लागेका मान्छेहरूलाई सन्चो गर्छ भन्ने कारण यो हो नम्बर 1। नम्बर 2, तपाईँ तलतिर आउँदै गर्नुहुन्छ भने तपाईँको लङ्सको कुरा गर्नुहुन्छ भने त्यहाँ दमका कुरा होलान्, तपाईँको त्यहाँ कयौँ प्रब्लमका कुरा होलान्, फेरि पनि अक्सिजन फ्रेस अक्सिजनका कुरा आउँछन्। तपाईँको मुटुको कुरा होला, त्यहाँ पनि हाइपरटेन्सन र ब्लड प्रेसरको कुरा छ अहिले, त्यहाँ पनि तपाईँले भनेको कुरा आउन सक्छ। तपाईँको चाहिँ डायबिटिजका कुरा छन्, डायबिटिजमा पनि सूर्य नमस्कारका किन आइरहेछन् कुरा। यो जति गर्दै जानुहुन्छ विभिन्न आसनहरूले तपाईँको शरीरलाई फ्लेक्सिबल गर्छ। तपाईँको शरीरभित्रको 2टा सिस्टम हुन्छ, एउटा तपाईँको ब्लड सर्कुलेसन हुन्छ, अर्को तपाईँको लिम्फेटिक सर्कुलेसन हुन्छ। अहिले संसारमा नयाँ कुरा के पत्ता लागेको छ रिसेन्टली भने साउथ कोरियाबाट एउटा नयाँ कुरा के पत्ता लागेको छ भने तपाईँको योगाका विभिन्न आधारहरू विभिन्न तरिकाहरू तयारी गर्नुभयो भने त्यसले लिम्फेटिक सिस्टमलाई मजबुत गराउँछ, सर्कुलेसन गराउँछ। उदाहरणको लागि भन्ने हो भने एउटा मैले भने साउथ कोरियाको वैज्ञानिकहरू अहिले के कुरा पत्ता लगाएछन् भने तपाईँ जो बाघ जस्तो हिँड्नुहुन्छ नि, क्रलिङ गर्नुहुन्छ नि, टाइगर क्रलिङ गरेर हिँड्नुभयो भने त्यसले लिम्फेटिक सिस्टमलाई अत्यन्त बलियो गर्छ। जब लिम्फेटिक सिस्टम बलियो हुन्छ त्यतिखेर भाइरसहरू तपाईँको सिस्टमबाट बाहिर जान्छन्। जति भाइरस तपाईँको शरीरमा लाग्छ त्यो भाइरसहरू गेट रिड अफ भन्छ। अहिले जुन कोरोना भाइरसले लागेको छ नि, तपाईँको 2 हप्तापछि तपाईँले नेगेटिभ किन आयो त ल भन्नुहोस् त। त्यो भनेको त ठिक रहेछ नि साउथ कोरियन वैज्ञानिकहरूले। त्यो 1 वर्ष अगाडि भनेको कोरोना भाइरस लागेको थिएन। मैले त्यतिखेर त्यो रिपोर्ट हेर्दा मलाई त्यसले के इन्ट्रेस्ट गर्यो भने त्यस्तो थियो भने त अब अहिले कोरोना भाइरसले ठ्याक्कै त्यो कुरा पुष्टि के गर्यो भने तपाईँलाई पोजिटिभ हुन्छ अनि आरटिटी पछि फेरि टेस्ट गर्दै जानुहुन्छ, 1-2 हप्ता फेरि नेगेटिभ हुन्छ, तपाईँ घर जानुहुन्छ। तपाईँको शरीरबाट बाहिर त जाने रहेछ नि त होइन भाइरस, तपाईँ फ्री त हुने रहेछ नि त। यसले के देखायो भने साउथ कोरियाको वैज्ञानिकले गरेको अनुसन्धानबाट तपाईँको शरीरको लिम्फेटिक सिस्टम मेडिकल साइन्स पढ्ने विज्ञान पढ्नेलाई थाहा हुन्छ, यदि मजबुत गर्यो भने त्यसलाई मजबुत गराउने खालका योगाका आसनहरू हामीले गरायौँ भने मलाई लाग्छ त्यसले तपाईँको शरीरको लिम्फेटिक सिस्टमलाई सर्कुलेसनमा लिन्छ र लिम्फेटिक सिस्टममा जब भाइरस इन्ट्री गर्छ त्यतिखेर लिम्फेटिक सिस्टमले त्यो भाइरसलाई गेट आउट गर्छ शरीरबाट। बडो हेर्नुहोस् त नयाँ कुरा अहिले, यो इन्ट्रेस्टिङ कुरा छ। त्यस्तै कुरा दोस्रो कुरा मैले भने, अब दोस्रो कुरा तपाईँ जुन इन्भाइरोमेन्टमा बस्नुहुन्छ त्यो इन्भाइरोमेन्टमा अक्सिजन बढी छ, इन्भाइरोमेन्ट राम्रो छ, नेचरको नजिक हुनुहुन्छ भने लोकल इकोलोजीले जेनेटिक एडाप्टेसन गराउँछ र तपाईँ रोगका विरुद्ध लड्न सक्ने कुरा गराउँछ, जुन कुरा अहिले प्रकृतिसँग मिलेर जानु पर्यो भन्ने कुरा आएको छ। दोस्रो प्रश्न, त्यसलाई हामीले जेनेटिक लोकेसन हुन्छ, लोकल इन्भाइरोमेन्टले तपाईँको जीवनको जेनेटिक्सलाई परिवर्तन गरिदिन्छ। तेस्रो कुरा, तपाईँको एलिमेन्ट तपाईँ जो बन्नु भएको छ तपाईँको शरीर 61वटा एलिमेन्टहरूले बनेको छ। यो 61वटा एलिमेन्टलाई हाम्रो शरीरलाई आगो लगाएर हामीलाई खाक बनायौँ, यसमा चाहिनेमा आएर तपाईँको चाहिनेमा आएर यसलाई चाहिँ बर्न गऱ्यौँ, बाल्यौँ भने यसलाई चाहिँ ध्वस्त गऱ्यौँ भने यो खरानीमा परिणत हुन्छ। अर्को भाषामा त्यो खरानी लगेर टेस्ट गर्नुभयो भने त्यहाँ एलिमेन्टहरू 61वटा देखिन्छ भने फेरि माटो, पृथ्वीको माटो लगेर टेस्ट गर्नुभयो त्यहाँ पनि 61वटा जति एलिमेन्ट देखिन्छ। मैले तपाईँलाई विज्ञानको बेसिक कुरा भनेको। यसले के बुझिन्छ भने पृथ्वीको माटोमा पाउने एलिमेन्ट 61वटा हुन्छ, तपाईँको पनि मरेर खाक भएको चाहिँ उसमा त्यो चाहिनेमा जुन चाहिँ खरानीमा पनि त्यति नै एलिमेन्ट पाउँछ भने तपाईँ कहाँबाट बन्नु भएको त? तपाईँ यो पृथ्वीको माटो र प्रकृतिबाट बन्नु भएको। तपाईँले जे कुरा खानुभयो तपाईँ त्यही कुरा तपाईँ त्यहाँ हुनुभयो। त्यसैले अहिले के भन्छ भने जे चिज तपाईँले खानुहुन्छ त्यो चिजले तपाईँको शरीरभित्र कुन कुन रोगको विरुद्ध भन्न सकिन्न। अहिले कोरोना आएर नै यस्तो कुरा छ, हजारौं रोगहरू छन्। ती रोगका विरुद्धमा कुन तपाईँको शरीरको अहिले भाषामा भन्ने हो भने कुन एलिमेन्ट भन्दा बुझ्नुहुन्छ। अब मैले जनताले बुझ्ने भाषामा हाम्रो शरीरमा 30 देखि 40 हजार जिन छन्। 5 लाख जति अहिले चाहिँ के छ भने हाम्रो शरीरमा प्रोटिन छन्। कुन जिन त्यो खाँदाखेरि कुन जिन मजबुत हुन्छ त्यो खानाले तपाईँ चाहिनेमा राम्रो वातावरण बस्दाखेरि अघि योगा गर्दा यी सबैले गर्दा तपाईँको शरीरको जेनेटिक भनेको अर्को भाषामा अहिले अघि डाक्टर हरिप्रसाद पोखरेज्यूले भने जस्तै इम्युनोलोजी भन्छौँ, त्यसलाई मैले मलिकुलर इम्युनोलोजी, मलिकुलर जिनोमिक्स भन्छु। अहिले त्यो नयाँ विज्ञानले
शरीरको तपाईँको जिनहरूको स्टडी गर्छ र अनि रोगका विरुद्धमा लड्न सक्ने जिन तपाईँको शरीरमा भयो भने कुनै कुनै मान्छेमा त्यसका विरुद्ध लड्न सक्ने जिन भएर उसले पहिले नै एन्टिबडी निकालिदिया हुन्छ। उदाहरणको लागि भन्ने हो भने तपाईँले यस्तो कुरा भन्दा ओहो यस्तो हुन्छ र भन्ने गजब लाग्न सक्छ। अफ्रिकामा इबोला भाइरस लाग्यो, धेरै मान्छे मरे, 8-10 हजार मरे, तर केही मान्छे बाँचे नि। ती मान्छेको शरीरको रगत लगेर ब्रिटिस र अमेरिकन साइन्टिस्ट हाम्रो ल्याबमा गए। किन गए भन्दा त्यहाँभित्रको एन्टिबडी जो निस्केको छ त्यो प्रयोग गरेर हामीले भ्याक्सिन बनाउन सक्छौँ। त्यस्ता मान्छे प्रकृतिमा किन जन्मे त? प्रकृति नै यस्तो चिज छ जसले नेचुरल सिलेक्सनबाट त्यहाँभित्र कोही मान्छेमा रोगका विरुद्धमा लड्न सक्ने क्षमता दिएको जिन बनाउँछ, कसैको शरीरमा कम रोग लाग्ने बित्तिकै छिटो मर्ने ससेप्टेबल जिन दिन्छ। र त्यस्तै अहिले कोरोनाका विरुद्धमा लड्ने जिनहरू मानव जातिमा हुन सक्छन्। त्यही भएको र मेरो भनाइ के भने युरोपमा र अमेरिकामा जुन जिन छ, जुन जिनहरू ब्राजिलमा छ त्यो एउटै ओरिजिन छ। त्यो ओरिजिनमा 3-4 वटा जिनहरू CCL2 जिन, MBL जिन लगायतका यी जिनहरू वास्तवमा ती जनौतहरूमा लाग्ने बित्तिकै त्यहाँ रेजिस्टेन्ट गर्न सक्ने, लड्न सक्ने कमजोर अवस्था भएको जिन हुन सक्छ, जसले यो लाग्ने बित्तिकै उनीहरूको हिजोको नच्चरको विरुद्धमा लड्न सक्ने क्षमता नभएकोले उनीहरूको संख्या धेरै मरेको देखिन्छ। त्यसको तुलनामा साउथ एसिया, नेपाल लगायत अरू ठाउँमा हामीले खाने कुरा, हाम्रो इन्भाइरोमेन्ट लगायतका यो स्थितिले गर्दा हाम्रो शरीरमा मैले अघि भने ACE2 जिन तो हैन, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2 जिन, तपाईको TMPRSS2 जिन, CD26 जिन, तपाईले भन्ने भने LY6E जिन, यी जिनहरू रेजिस्टेन्ट जिन हुन सक्छन्। यो जिनहरू भएको जनसङ्ख्या हाम्रो जुन जुन भूभागमा छ त्यो ठाउँमा यो भाइरस लागे पनि ती मानिसहरूको शरीरभित्र जान्न गइहाल्यो भने पनि यसले ठुलो प्रभाव पार्दैन। यस कारणले हामी बाँचेको हुन सक्छ। यो अल्टिमेटली कहाँ आउँछ भने त्यो अघि सञ्जीविनीको कुरा, अब तपाईको त्यहाँ आउँ मैले, त्यो सञ्जीविनी अथवा शक्ति चाहिनेमा उत्पादन भन्नेको इम्युनोलोजिकल कुरा ओभरनाइट आउने कुरा होइन। त्यो हामी जे खाएर आइरहेका छौँ, जुन ठाउँमा बसेका छौँ, जे खालको प्र्याक्टिस गरेका छौँ त्यसको परिणाम हो, त्यसको एउटा इन्टेग्रेटेड इम्प्याक्ट छ। त्यसैले म के भन्छु भने तपाईले भनेको कुराको मिनिङ छ। अहिले वैज्ञानिकले यही कुरा गर्दैछन्। यही कुरा गरेकोले अहिले बेलायतको डाक्टर सारा गिल्बर्ट जो जेनिफर इन्स्टिच्युटमा अहिले उहाँ काम गर्नुहुन्छ महिला, अर्को गजबको कुरा चीनमा ओइन भन्ने जेनरल आर्मी छ, उहाँ पनि मैले हो। गजबको कुरा के भने दुईटै महिला, दुईटा देशको अहिलेका रोगका विरुद्ध लड्ने 115 वटा भ्याक्सिन बजारमा आएको मध्ये 7 वटा भ्याक्सिन फ्रन्ट लाइनमा छन्। त्यहाँका 2टा भ्याक्सिनहरू अब बजारमा आउने स्थितिमा छ र त्यो भ्याक्सिन आउने बित्तिकै हामी बेलायतको चाहिँ त्यो देश हो जहाँ एस्ट्राजेनेका भन्नेले 10 बिलियन डोज बाहिर ल्याउँदैछ। ल्याउने बित्तिकै अब 3-4 महिनाभित्र संसारका मान्छेहरू बाँच्न सक्छन्। यदि हामीले भनेको कुरा कुनै अपुष्ट हिसाबले पुरा हुन्थ्यो भने अहिले संसारको यत्रो मान्छे किन मरिरहनु पर्ने हो र? बचाउन सके त भइहाल्थ्यो नि। प्रश्न त यही आउँछ होला नि संसारका मान्छेलाई। यो प्रश्नको उत्तर त हामीले दिनु पर्यो नि। आज अमेरिकामा 1,20-25,000 मान्छे किन मर्नु पर्ने? तर के भनेपछि त्यो ओभरनाइट आउने कुरा होइन, यो लामो समयमा यस्तो स्थिति आउँछ। त्यसो भएकोले मैले के भनेको भने हामीले खानेकुरा अहिले अमेरिकामा होइन, तपाईँको चाइनामा जोन हप्किन्स युनिभर्सिटीले गरेको स्टडीले के भन्छ भने यसको बायोकेमिस्ट्री जो छ यो भाइरसको, म छोटोमा भन्छु अब सक्छु। यो बायोकेमिस्ट्री भनेको के हो भने भाइरस डल्लो छ, डल्लाको वरिपरि क्याप्सिड छ, क्याप्सिडको वरिपरि लेयर छ, त्यो बोसोको लेयर हो। त्यो बोसोको लेयरमा भाइरस चुम्काहरू आएको तपाईँको प्रोटिन छ, 5-6 किसिमको प्रोटिन छ। तीमध्ये एउटा प्रोटिनको नाम हो स्पाइक प्रोटिन। त्यो प्रोटिनले हाम्रो शरीरको रिसेप्टरमा आएर टच गर्छ। त्यसलाई एसिएला गरेर शरीरभित्र गएपछि यहाँ हाम्रो शरीरको र्यालको पछाडि नाकबाट जान्छ, मुखबाट जान्छ, 4 दिन बस्न सक्छ, 4-5 दिन। त्यसपछि फोक्सोमा, त्यसपछि मुटुमा, इन्टेस्टाइनमा, किडनीको भित्रपट्टिको ठाउँमा गएर बस्छ र मल्टिप्लाई गर्छ। अब यो बोसोको डल्ला भएकोले यसलाई के गर्ने भन्दाखेरि बोसोलाई कमजोर गर्ने कुरा के हुन्छ भने तातो पानी, बोसो गल्छ नि, हेर्नुहोस् त वैज्ञानिक कुरा। तातो पानीले धुनु, साबुनले धुनु, साबुनले पनि बोसो बागल्छ, तातो पानीले पनि बोगल्छ। नम्बर 1। नम्बर 2, तपाईले चाहिँ खाने चाहिनेमा के भने भिटामिन सी खानुस् भने जे खाए हुन्छ।
गाउँघरमा जङ्गलमा पाउने अमिलो चिज जे पाउनु छ त्यो खानुहोस् म भन्छु। किनभने फेरि अमिलो चिज के गर्छ भने बोसोलाई ब्रेकडाउन गर्छ। तपाईँ तातो पानी खानुहोस्, उफ्रिनुहोस्। त अघि पनि भनौँ न, 10औं किसिमका चाहिँ हाम्रो मेडिसिनल प्लान्टहरू, हाम्रो भान्सामा हुने चिजहरू, लसुन अदुवा र चाहिँ बेसार उमालेर खानुहोस्। किनभने यसले तातो दिन्छ। एउटा एन्टी इन्फ्लेमेटरी हुन्छ, एउटा यसले के गर्छ भन्दाखेरि इम्युनिटी बढाउँछ, तातै गराउँछ, शरीरलाई चिसो गर्दैन। अनि एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस् भन्छु। किनभने टेम्परेचर बढिरहन्छ र रोगका विरुद्ध लड्ने क्षमता बढाउँछ। त्यसपछि हामीले के भन्छौँ भने अहिले नयाँ कुरा, बिहान सुत्नु, बेलुका सुत्नुभन्दा अगाडि, बिहान उठ्नुभन्दा अगाडि गर्गल गर्नुहोस्, सफा गर्छ तातो पानीले। अघि नेतिका कुरा आयो, डाक्टर साहबले भन्नुभयो यो गरियो भने राम्रो। अस्ति डाक्टर सुन्दरले यही कुरा भन्दै हुनुहुन्थ्यो। अब लास्टमा त्योभन्दा महत्त्वपूर्ण कुरा के भन्छु मैले भने, चीनले सिकाएको एउटा कुरा के हो भने, मान्छे मरे, जो मान्छे यो रोग लागेर मरे उनको फोक्सो चिरेर फोक्सो हेर्दा, फोक्सोको सबभन्दा सानो प्वालमा एल्भियोलाई भन्छ, त्यो एल्भियोलाईको प्वालमा यो भाइरस गरेर मल्टिपल तपाईँको यसले चाहिँ आफूले चाहिँ मल्टिप्लाई गरेको रहेछ। त्यो मल्टिप्लाईबाट त्यो ब्लक भएपछि हामीले सास फेर्न गाह्रो हुन्छ, अनि भेन्टिलेटर दिनुपर्छ। त्यसो भएकोले विज्ञानले 100 जनामा 5 जना मान्छेलाई हाई रिस्कको ग्रुप हुन्छ, त्यसलाई बचाऊ भनेको हो। यस्तो बेला के गर्नु पर्यो चीनबाट भने, बिहान दिउँसो बेलुका गाउँमा अनि तातो पानीको बाफ लिने, त्यसले अङ्ग्रेजीमा स्टिम इनहेलेसन भन्छ। गाउँघरमा हामी रुगाखुरी लागेपछि बाफ लिने भन्छौँ, मजाको कुरा छ। त्यो लिने बित्तिकै तपाईँ हामी बाँच्न सक्छौँ। सिम्पल कुरा छ। अनि तपाईँले खाने हरियो चिज धेरै खानुहोस्, फलफुल धेरै खानुहोस्, रेड मिट कम खानुहोस्। योगाले पनि त्यही भन्छ, वैज्ञानिकै कुरा रहेछ। योगा कुरा त ठ्याक्कै मिल्यो त, योगाले जे भन्छ त्यो कुरा त मिल्यो त अहिले। त्यस कारणले योगाले भनेको कुरा वैज्ञानिक छ। अर्को योगाको लास्टमा कुरा भन्दै मैले के भन्छु भने, तपाईँको क्वेसनलाई यो इम्युनोलोजिकल पावर हामीसँग उत्पन्न हुन्छ। हाम्रो शरीरमा 46 वटा क्रोमोजोम, 30 देखि 40 जिन मध्ये क्रोमोजोम नम्बर 6 मा एउटा सानो भूभाग हुन्छ जहाँ सेट्स अफ जिनहरू हुन्छ। जुन जिन इम्युनोलोजीको लागि लट्ने जिनहरू त्यहाँ सेटहरू राखेको छ। त्यो हामी त्यसमै स्टडी गर्छौँ। आइजिएम, आइजिजी भन्ने छ नि, यी 5 वटा हुन्छन्। त्यो त्यसैको लागि हो। त्यसमा पनि अहिले इन्टरल्युकिन छ। यदि योगा गर्नुभयो भने इन्टरल्युकिन 6 बढ्छ, अनि टिएनएफ अल्फा बढ्छ। यस्तो धेरै मैले केही कुरा भने, यसले बढाउने हुँदा के गर्छु भने, अहिले इन्डियाको एउटा मैले आर्टिकल कुरा गरेँ, जर्नल अफ के अरे आयुर्वेदिक एन्ड इन्टेग्रेटिभ मेडिसिन अहिले भर्खर निस्केको एउटा आर्टिकल निस्केको छ। त्यहाँ तपाईँले हेर्नुभयो भने योगाबाट यी कुन कुन अहिले मैले भनेको कुरा कसरी बढ्छ भनेर लामो समयको इम्युनोलोजीको एक्सपर्टहरूले तपाईँले पुष्टि हुने डेटा त्यहाँ आएको छ। यो एउटा महत्त्वपूर्ण रिसेन्टली डेटा। दोस्रो कुरा, फ्रन्टियर इन इम्युनोलोजी भन्ने युनिभर्सिटी अफ कोभरीबाट निस्केको आर्टिकलमा 2017 मा निस्केको हो। त्यसमा चाहिनेमा योगा गर्यो भने इन्टरलोकिन 6 र टिएनएफ तपाईँको अल्फा चाहिनेमा त्यो चाहिने बढ्छ भन्ने कुरा पुष्टि गरेर 846 जना मान्छे विद्यार्थीमा लगेर 18 वटा 16 देखि 18 वटा ग्रुपमा राखेर त्यसको स्टडी गरेर त्यसको पनि पुष्टि गरेको छ। यसरी के बुझिन्छ भने, वास्तवमा योगा विज्ञान सम्मत छ। रोगका विरुद्धमा लड्ने 39 वटा रोगहरू योगा गर्यो भने सन्चो हुन्छ भन्ने कुरा अहिले पुष्टि भएको छ। त्योभन्दा बढी पनि जान सक्छ, धेरै हेल्दी हुन सकिन्छ। अर्को कुरा के छ भने, जिनोमिक साइन्सले यसलाई पनि पुष्टि गर्दैछ। त्यसो भएकोले योगा साइन्स हो। योगा मात्र होइन कि हाम्रो जीवन पद्धति, मैले भनेको 3-4 कुरा, एउटा जेनेटिक्स, एउटा खानेकुरा, एउटा वातावरण, एउटा तपाईँ चाहिनेमा अघि मैले भने जुन तपाईँको चाहिने तपाईँको फिलिङ छ, तपाईँको साइकोलोजी छ। साइकोलोजी भनेको कुण्डलिनी योगको भाषामा 7 वटा चक्र जब तपाईँको इनर्जी हुन्छ, त्यसले इनर्जी लिएर तपाईँ कसका विरुद्धमा लड्नलाई तपाईँको एड्रिनल ग्ल्यान्डले इन्डोक्राइनोलोजी छ, त्यसले तपाईँको 120 वटा जस्ती हर्मोनहरू एट वान टाइम प्रोडक्सन गर्छ। ह्याप्पी हुनुभयो ह्याप्पी हर्मोन आउँछ, नेगेटिभ हुनुभयो तपाईँको चाहिनेमा नराम्रो आउँछ। त्यसैले डिप्रेसन हुने मान्छे डिप्रेसनको हर्मोन आयो भने बर्बाद भयो नि। त्यसका विरुद्धमा योगा गर्यो भने एन्टी डिप्रेसनको हर्मोन आउँछ। त्यो डाक्टर साहबलाई मैले के भन्नु पर्यो, अब डाक्टर हरिप्रसाद पोखरेल एक्सपर्ट हुनुहुन्छ। मैले के भन्छु भने, यस्ता कुरा यो मेरो मलिक इन्डोक्राइनोलोजी भएकोले, यसमा जिनोमिक साइन्स भएकोले, यस्ता पुष्टिहरू गर्ने भएकोले हामी के भन्छौँ भने कि तपाईँको शरीरको बनावटले, तपाईँको खानाले, तपाईँको लोकल इन्भाइरोमेन्टले, तपाईँ कस्तो भएर तपाईँ जीवन पद्धतिले
तपाईँ रोगका विरुद्ध लड्न सक्ने क्षमता तपाईँसँग हुन्छ। त्यो स्वाभाविक छ। त्यही कुरा पुष्टि गर्नलाई अबको वैज्ञानिकहरूले एउटा चुनौती छ। अब युरोपमा किन मान्छे धेरै मरे, अब अमेरिकामा र चाहिँ ब्राजिलमा किन मरे, नेपाल र इन्डियामा कम किन भयो, अब यसको स्टडी एथनिक बेस्ड रिजनल बेस्ड किन हो भन्ने कुराको पुष्टि अबको 2-4 महिना वा 1-1.5 वर्षको रिजल्ट आउँछ। हामी पनि म पनि अघि भनेका जिनमा यहाँ ल्याब बनाउँदैछौँ। ल्याब बनाइयो भने हाम्रा विद्यार्थीहरूले यो ठाउँमा हामीले स्टडी गर्न लगाउँछौँ र त्यहाँ कुनै म्युटेसन भएको धन्यवाद। केही कुरा मैले भने धन्यवाद। धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुरा हुँदाहुँदै समय सीमाले मैले इन्टरप्ट गर्नु पर्यो, त्यसको लागि क्षमा चाहन्छु। र सरले जोड्दै गर्नुभएको कुरामा म अन्तिम प्रश्न लिएर फेरि आउनेछु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब म पुनः डाक्टर पोखरेल कहाँ आउन चाहन्छु। अलिकति जस्तो जति पनि कुराहरू यहाँहरूले राख्नुभयो त्यो प्राकृतिक चिकित्साको तरिकाले होस् या योगाको प्राचीन जुन अभ्यास थियो त्यसले होस् या साइन्टिफिक तरिकाले हेऱ्यौँ, यसले के चाहिँ नि हामीलाई अनुभूति या विश्वास दिलायो भने योगा वैज्ञानिक छ, त्यो हाम्रो जीवनसँग जोडिएको कुरा हो भन्ने कुराको चाहिँ हामीलाई विश्वास भयो। त्यो सत्य पनि हो भन्ने कुरा यहाँनिर आयो। तर यस्तो हुँदाहुँदै पनि अहिलेको जनजीवनमा यो प्राथमिकताको विषय नबन्नुको कारण के होला? अर्थात् सँगसँगै यहाँ कुनै न कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, जिम्मेवारी पदमा हुनुहुन्छ, यहाँको संस्थागत पहल के भएको छ र आगामी दिनमा के हुन्छ? यसलाई चाहिँ हरेक व्यक्तिको चाहिँ प्राथमिकताको विषय, यसको महत्त्वलाई बुझ्न सक्ने बनाउनका लागि यहाँको संस्थागत पहल के छन् र के हुन सक्छन् आगामी दिनमा? संक्षेपमा अब समय सीमालाई ध्यान दिएर अधिकतम 5 मिनटमा यसलाई चाहिँ टुङ्गाइदिन अनुरोध गर्छु। अब यहाँलाई मैले एउटा महत्त्वपूर्ण कुरा के भन्नुपर्छ भन्दा, जबसम्म हामीले शिक्षामा सुधार गर्दैनौँ तबसम्म हामीले कुनै पनि मान्छेलाई परिवर्तनको दिशामा लैजान सक्दैनौँ। त्यसैले शिक्षा सबभन्दा ठुलो कुरा हो र शिक्षामा नै हामीले पहिलो अभ्यास सुरु गर्नुपर्छ। अहिले हामीले यो प्रचारित किन छैन भनेर भन्यो भने यताका 20-25 वर्षमा योग, प्राकृतिक चिकित्सा, आयुर्वेद, जडीबुटी र हाम्रा रैथानिक ज्ञान विज्ञानहरूको तीव्र गतिमा विकास भएको छ। नेपाल भारतमा मात्रै होइन, विश्वव्यापी रूपमा यो कुरा कसैबाट छिपिया छैन। आज बिहान मात्रै मैले हेर्दै थिएँ, आजका दिनसम्म वर्तमान समयमा चीनमा मात्रै 1 लाख योग शिक्षक छन् रे। भनेपछि कति ठुलो समूहले अहिले योग सिकाउने काम गरिरहेको छ भन्ने कुराको सङ्केत यसले पनि गर्छ। अब यहाँ हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि प्राध्यापक डाक्टर नन्दबहादुर सर भर्खर बोलेर जानुभएको छ। उहाँ हामीसँगै त्यता जानुभन्दा पहिले हामी सँगै यो काममा थियौँ शिक्षा मन्त्रालयको। हामीले अहिले 9, 10, 11, 12मा योग शिक्षा एउटा, प्राकृतिक चिकित्सा एउटा, आयुर्वेद एउटा र जडीबुटी एउटाको पाठ्यक्रम निर्माण गरेर स्वीकृत भइसकेका छ। अर्को एसई पास गरेकाहरूका लागि सिटिभिटीबाट योग एवं प्राकृतिक चिकित्सा, आयुर्वेद र जडीबुटीमा त्यो प्राविधिक जनशक्ति तयार गर्ने पाठ्यक्रम पास भइसकेको छ। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयमा विगत 26 वर्षदेखि एसई पास गरेकाहरूका लागि 6 महिनाको योग शिक्षकको बेसिक तालिम सुरु भएको छ। त्यो 26 वर्ष पुगिसक्यो। अर्कोतिर आएर फेरि सिटिभिटीबाटै अहिले 390 घन्टाको योगार्थी नामक बेसिक योग शिक्षकको तालिम को पनि म्यानुअलहरू पास भइसकेको छ। यता नेपाल संस्कृत विश्वविद्यालयमा स्नातक र स्नातकोत्तर तहको योगको पाठ्यक्रम तयार भएर स्वीकृत भइसकेको छ, जसमा मुख्य रूपमा हामीले के भन्दा योग एवं लाइफस्टाइल म्यानेजमेन्ट भनेर यसलाई अगाडि बढाएका छौँ। अर्को +2 साइन्स गरेकाहरूका लागि 5.5 वर्षको BNYS नामक, जसरी एलोपेथीमा MBBS छ, आयुर्वेदमा BMS छ, त्यस्तै योग र प्राकृतिक चिकित्सामा BNYS नामक मेडिकल डिग्रीको पाठ्यक्रम पनि पास भइसकेको छ। अहिले त्रिभुवन विश्वविद्यालयले पनि 1 वर्षको PG डिप्लोमा सुरु गरिरहेको छ योगको। लुम्बिनी विश्वविद्यालयले यसमा कोसिस गरिरहेको छ। अब छिट्टै नन्दबहादुर सर हुनुहुन्छ, त्यहाँ पनि योगको विकास विस्तार पक्का हुन्छ। यसरी हामीले शिक्षाको क्षेत्रबाट लागेका छौँ। र यो किन पनि लागेको हो भन्दा योगलाई अहिले हामीले मोटो रूपमा 2 स्वरूपमा बुझेका छौँ। एउटा साधना र सिद्धिको बाटो,
त्यो चाहिँ एक किसिमको समूहले आकर्षित भएर लागिरहेछ। त्यहाँ तथ्य भन्दा पनि अनुभूतिवार्ता चाहिन्छ। अनुभूति र विकास, अनुभव र अनुभूति र साधना वार्ता चाहिन्छ भने अर्को के भन्दा जब हामी चिकित्सा भन्छौँ, रोगीको उपचार गर्ने भन्छौँ र त्यसलाई औषधि शास्त्रसँग समानान्तर रूपले लैजान खोज्छौँ भने त्यति बेला आधुनिक विज्ञानका आधारहरूलाई हामीले फेरि हो मान्नुहोस् न यति गरेपछि भइहाल्छ नि भनेर भन्न सक्दैनौँ। हो हामीले के भन्दा साधनाको क्षेत्रमा गुरुले आशीर्वाद दिनुहोला, गुरुले शक्तिपात गर्नुहोला या अरू कुराहरू होलान् या हामी हाम्रै साधनाले उठाउँला र हामी अगाडि बढिरहेछौँ भन्ने कुराको एक किसिमको आधारशिला बन्ला। तर चिकित्साको बारेमा हामी त्यसरी बोल्न पाउन्नौँ। त्यसको निश्चित किसिमको विश्वव्यापी मान्यताहरू छन्, त्योभन्दा बाहिर हामी जान सक्दैनौँ। जसले गर्दाखेरि एउटा डायबिटिजको बिरामी आयो र ल योगले डायबिटिज निको हुन्छ भन्छन्, म आएँ भनेर भन्यो भने उसले प्रश्न गर्न पाउँछ हामीसँग, कसरी निको हुन्छ, तपाईँहरूले मलाई कसरी निको पार्नुहुन्छ भनेर भन्यो भनेदेखि हामीले उसलाई चाहिँ शरीर रचना र क्रिया विज्ञान र यहाँभित्र भएका जैव रसायनहरूमा आउने परिवर्तनले कसरी यसलाई ठिक पार्छ या चाहिँ मनको रचना र क्रिया विज्ञानमा ले गर्दाखेरि हाम्रो मस्तिष्कमा पैदा हुने हर्मोनहरू होलान् या अन्य कुराहरू होलान्, तिनले कसरी हाम्रो शरीरमाथि प्रभाव पार्छन् भनेर बताउन सक्नु पर्छ। मान्नुहोस् न, मैले भनेपछि मान्नुहोस् न म यत्रो जानी बुझेको योगको गुरु हो, नमानेर हुन्छ, तपाईँ डायबिटिज निको हुन्छ भनेर त मान्दैन नि कसरी पनि। त्यसो हुँदाखेरि त्यहाँ एउटा निश्चित किसिमका अन्तर्राष्ट्रिय टुल्सहरूलाई प्रयोग गरेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर योगमा त्यो क्षेत्रमा काम गर्नका निम्ति फेरि आधुनिक विश्वविद्यालय पाठ्यक्रमका माध्यमबाट अध्ययन अनुसन्धानहरू चाहिन्छ हामीलाई र विश्वमा स्थापित गराउनु पर्छ। त्यसका निम्ति हामी शिक्षाको क्षेत्रमा काम गरिरहेका छौँ। र यो शिक्षाको क्षेत्रमा पनि किन काम गरेको हो भन्दा थुप्रै यस्ता संस्थाहरू जसले चाहिँ साधनाको दृष्टिले भन्दासम्म त्यो एउटा पाटो थियो। साधनाको दृष्टिले भन्ने हो भनेदेखि त हामीले के भन्न सक्छौँ भन्दा अहिले भर्खर मलाई ब्रह्म प्राप्ति हुने हो भने या म परमात्मा प्राप्त गर्ने हो भने या सेल्फ इन्लाइटमेन्ट हुने हो भने मैले अहिले शरीर छोडे हुन्छ, मलाई शरीरको कुनै त्यसपछि शरीरको महत्त्व ठुलो रहन्न। तर जब म स्वस्थकर दीर्घ जीवनको खोज गर्छु त्यति बेला मलाई शरीरको मनको स्वस्थता र चेतनाको समुन्नत विकासको खोज हुन्छ। हो त्यो बेलामा फेरि हामीले त्यो शरीर विज्ञानसँग जोडिएर काम गर्नुपर्छ। त्यही भएर अघि पनि मैले भने यो अहिले हामी बाँचेको युगमा योग विश्वव्यापी भएको किन हो भन्दाखेरि योग सिस्टम अफ मेडिसिन भनेर हो। यो एउटा चिकित्सा शास्त्र नै हो। यसले चाहिँ मान्छेको स्वास्थ्यलाई राम्रो बनाउँछ, निरोग बनाउँछ र दीर्घजीवन दिन्छ भनेरै अहिले पछिल्लो समयमा मान्छेको ठुलो समूहको आकर्षण यतातिर भएको हो। त्यसले गर्दाखेरि यस अवस्थामा हामीले के देखिरहेछौँ भन्दा थुप्रै सङ्घ संस्थाका मैले फेरि त अब मूल्याङ्कन गर्न खोजेको होइन, एक हप्ता सिकाएर 5 दिन सिकाएर योग शिक्षक दिने, 10 दिनमा वरिष्ठ योग शिक्षक दिने, अनि उहाँहरू फर्केर आएर चौरमा मान्छे जम्मा गर्ने। त्यसपछि के भन्ने भन्दा मैले भनेको गर्नुहोस्, संसारभरिका रोगहरू जम्मै निको हुन्छन्, रुगाखोकीदेखि क्यान्सरसम्म निको हुन्छ भनेर भन्ने र आफैले डायबिटिज भएर इन्सुलिन लगाउने, अरूलाई डायबिटिज निको पार्छु भनेर भन्ने या ब्लड प्रेसर निको पार्छु भनेर त भन्ने, तर ब्लड प्रेसरको फिजियोलोजी के हो भनेर भन्यो भने केही पनि अत्तो पत्तो छैन। हो यस्ता भाषाहरू बढ्दै जान थालेपछि अनि पछि के भन्दा औपचारिक शिक्षाको खाँचो पर्यो। त्यही भएर अघि मैले यहाँलाई भने नि नेपाल संस्कृत विश्वविद्यालयले एसई पास गरेपछि 5 विषय पढाउँछ 6 महिनासम्म र बल्ल योग शिक्षकको तल्लो तहको योग शिक्षक दिन्छ। अहिले सिटिभिटीले 390 घण्टाको पाठ्यक्रम तयार गरेको छ, त्यसले प्रवेश मात्रै गराउने यो योग शिक्षकको। किन त्यो भएको भन्दा अहिले हामी चिकित्सा शास्त्रसँग जोडिएर योगको कुरा गरिरहेको भएर हो। अब त्यही कुरालाई फेरि कुण्डलिनी जागरणको दृष्टिले हेरे, आत्मा परमात्माको दृष्टिले हेरे, साधना र सिद्धिको दृष्टिले हेरे, फेरि आचार्यहरूले जुन मार्गबाट हामीलाई सिकाउनु भएको छ त्यो मार्ग ठिक छ। फेरि त्यहाँ विश्वविद्यालय पाठ्यक्रमको जरुरत छैन।
त्यहाँ चाहिँ हाम्रा आचार्यहरूको, हाम्रा गुरुहरूको, हाम्रा ऋषिहरूको तपोबलले काम गर्छ त्यहाँ। तर अब यहाँ उपचारमा त्यो तपोबल काम नलाग्न पनि सक्छ कहिलेकाहीँ, किनकि मैले यो अवमूल्यन गरेको होइन, म पनि साधनाको जीवनमा छु। मैले देखिरहेको छु कि मैले थुप्रै साधुहरूलाई उपचार पनि त गरेका छु नि, दुइटै कुरा सँगसँगै छ। मैले आधुनिक चिकित्सा विज्ञानलाई पनि ल्याएको छु, प्राचीन चिकित्सा विज्ञानलाई पनि ल्याएको छु। र मेरो मान्यता भनेको हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्यलाई एक ठाउँमा ल्याउन सकिएन भने त्यो तिथि बाहिर हुन्छ। हिजोको ज्ञानमा पनि लामो कालखण्डबाट हामी यहाँ आइपुग्दा थुप्रै नराम्रा कुराहरू जोडिएर आएका छन्, त्यसलाई पनि हामीले निर्मलीकृत गर्न जरुरी छ। र थुप्रै राम्रा कुरा छन्, त्यसलाई संरक्षण गर्न जरुरी छ। र आधुनिक विज्ञानका पनि थुप्रै राम्रा कुराहरू छन्, त्यसलाई संरक्षण गर्न जरुरी छ। र थुप्रै नराम्रा कुराहरू प्रकृति मैत्री हुन नसक्नुका कारणले आधुनिक विज्ञानमा पनि थुप्रै विकृतिहरू आछन्, ती कुराहरूलाई हटाउनु जरुरी छ, निर्मलीकृत गर्न जरुरी छ। र हिजोको ज्ञान, आजको विज्ञान दुईटालाई जोडेर भोलि आउने यो संसारलाई सुन्दर बनाउन जरुरी छ। यहाँ खालि मान्छेको कुरा होइन, योगले त के भन्छ भन्दा मान्छे, जीवजन्तु, चराचुरुङ्गी, कीट पतङ्ग, वन वनस्पति, पञ्चतत्व र यो सिङ्गो आकाश गङ्गाको अन्तर सम्बन्धबाट मात्रै बल्ल समुन्नत मान्छे जन्माउन सकिन्छ, समुन्नत यो संसारलाई बनाउन सकिन्छ भन्ने मान्यता राख्छ। यसले खालि शरीरको कुरा मात्रै गर्ने होइन, शरीर योग, विश्व योग र अनादि योगसम्मको कुरा गर्छ। यो त्रिकोणात्मक दृष्टिबाट हामीले हेरेनौँ भने फेरि योगलाई बुझ्न सक्दैनौँ। एकजनाले खालि दार्शनिक कुरा गरेर हिँड्ने, एकजनाले खालि वैज्ञानिक कुरा गरेर हिँड्ने, अनि दुईटा बिचमा बसेर लड्ने, अनि त योग होइन वियोग हुन्छ। त्यति बेला हामी त्यो द्वन्द्व, त्यो हिंसाबाट मुक्त हुनुपर्छ र हामी सम्प्रदाय र साम्प्रदायिकताबाट मुक्त नभएसम्म योगको भूमिमा अवतरण गर्नै सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। धन्यवाद। धेरै धन्यवाद, धेरै धन्यवाद डाक्टर साहब। यहाँले भन्नुभएको निकै महत्त्वपूर्ण वाणीलाई मैले फेरि उच्चारण गर्न चाहेँ। हिजोको ज्ञान, आजको विज्ञान र भोलिको भविष्य, यो कुरालाई सबैले मनन गर्न निकै आवश्यक छ। र यो शब्दलाई सापट्टि लिँदै म अन्तिम प्रश्न महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानका उपाध्यक्षज्यूलाई राख्न चाहन्छु। यहाँहरूले जुन महायोग साधना सयौँ वर्षदेखि त्यो हराउँदै गएको साधनालाई फेरि चाहिँ उठाएर त्यसलाई पुनर्जागरण गरेर समाजमा लैजाने प्रयासमा हुनुहुन्छ। तर मेरो प्रश्न के हो भने यहाँले जुन प्राचीन अभ्यासमा रहेको थियो त्यही तरिकालाई अवलम्बन गर्नुभएको छ र यहाँहरू नागरिक एउटा समुदाय, नागरिक समाजको प्रतिनिधित्व पनि गर्नुहुन्छ। यसलाई हरेक नागरिकसम्म पुर्याउनका लागि, किनभने अहिले जति हामी कुरा यहाँनिर गऱ्यौँ यो तपाईँ हाम्रा लागि, साधकहरूका लागि विश्वसनीय कुरा छन्, र यही कुरा सामान्य व्यक्तिका लागि विश्वासभन्दा बाहिरको कुरा रहेको सन्दर्भमा यहाँको संस्थाले यो महायोगलाई जनजनमा पुर्याउनका लागि आगामी रणनीति या अहिले चलिरहेको या आगामी रणनीति के छन्, कसरी यसलाई जनजनमा पुर्याउने यहाँहरूको योजना रहेको छ? संक्षेपमा यसलाई राखिदिन अनुरोध गर्दछु। मैले एउटा अघि दुवैजना डाक्टर साहबहरूले सम्बोधन गरिसक्नुभएको विषयलाई थोरै मात्रै यस्तो स्मरण गर्न चाहेँ मैले पनि। खास गरी अघि हरिप्रसाद डाक्टर साहबले एउटा साह्रै भरमस्पर्शी कुरा अर्को पनि उठाउनु भएको छ। योगको सन्दर्भ अहिले हामीले योगलाई ब्रान्डिङ कसरी गर्ने, मैले त्यहाँनिर समस्या देखिरहेको छु। योगलाई अहिले जसरी पश्चिमतिरबाट योगको सन्दर्भ आएको छ र हाम्रो युवा शक्तिलाई पनि हामीले जहाँनिर टार्गेट गर्नुपर्ने छ त्यो समयको विशुद्ध स्वास्थ्यसँग सम्बन्धित गराएर लैजानु पर्यो। परमार्थ सिद्धिको लागि योग गर्न आऊ भनेर अहिले मान्छे आउनेवाला छैन, उनलाई परमार्थ चाहिएकै छैन। यो निरन्तर भोग हो, भोग पनि यसरी गर्न पाइयोस् रोग नलागेको। त उनीहरूलाई सिधा सिधा अहिले योगको ब्रान्डिङ स्वास्थ्यसँग लगेर गरिदिनु परेको छ र त्यो खास गरी हाम्रो युवा शक्तिलाई लक्षित गर्नु परेको छ। भोलिको चाहिँ समाज, नागरिक समाज नै त्यही शक्ति हो। एउटा कुरा त्यो। दोस्रो, बडा सहज किसिमले लगिदिन सक्ने अवस्था छन्। हामीले योगका आटङ्गमा अघि नै हाम्रो डाक्टर नन्दबहादुरले धेरै वैज्ञानिक कुराहरू ल्याउनु भएको छ। सिधा हिसाब पनि सिधा कुरा मात्रै, प्राणायाम गर्ने भने के गर्ने, प्राणको आयाम बढाइदिने। तपाईँको फोक्सोले अहिले जति काम गर्न सकिरहेको छ प्राणायाम गर्नुहोस्, त्योभन्दा 10 टाइम्स बढी काम गर्नु सहज छ, केही पनि कुरा छैन। त्यहाँ आसन गर्नुहोस् रोगनाश हुन्छ, प्राणायाम गर्नुहोस् तपाईँको चाहिँ लङ्गेभिटी बढ्छ,
केही त्यसलाई चाहिँ प्रत्याहारको अभ्यास गरिदिनुहोस्, तपाईँको मनको चञ्चलता हटेर जान्छ। बडा सहज कुराहरू छन्, त्यो सबैलाई हामीले उनीहरूलाई राम्रोसँग सम्प्रेषण गरिदिएर थोरै समयमा उनको अभ्यास हुन सक्ने किसिमले लगिन्छ। एक कुरा। दोस्रो कुरा, शिक्षा नीति नै हाम्रो अहिले सम्पूर्ण कुराको जिम्मेवारी शिक्षा नीति हो। हामीले हाम्रो परिचय गुमाएकै शिक्षा नीतिको कारण। जसलाई अहिले भन्न त मैले डाक्टर साहब मुखबाट सुने, अहिले शिक्षा मन्त्रालयमा केही कामहरू भइराखेको रहेछ, नेपालै हो, भोलि कार्यान्वयनमा कति आउँछ ती त अब पर्खिनै पर्ला। तर जे भयो नि यति विचारै भए पनि आइदिनु बडा राम्रो कुराहरू हो। मैले बिचमा डिस्टर्ब गरेँ, म माफी चाहन्छु। मैले अलिकति यो समय पाबन्दी भएको भएर पनि शिक्षा र नीतिगत कुराहरू आइहाल्यो, मेरो बुँदामा आइहाल्यो। छोड्नु हरि भाइ नाज, मेरो बुँदामा आइहाल्यो। मेरो बुँदामा जहाँसम्म तपाईँले हाम्रो संस्थागत प्रयास के भइराखेको छ भन्ने कुरा छ, हाम्रो संस्थागत प्रयासको अर्को दुईटा नारा हाम्रा तीनटा महत्त्वपूर्ण नारा छन् हाम्रा। एउटा भित्र बसेर माथि उठेर सोच भन्न हरेक मान्छेलाई चाहिँ हामीले आह्वान गरिराखेका छौँ। अनि दोस्रो कुरो चाहिँ नेपालको समृद्धि हरित अभियानमा सबल हरित अभियानको कार्यक्रम हामीले दिएको छौँ। तेस्रो कुरा, सबल र चरित्रवान नागरिक समाज निर्माण नगरिकन हुँदैन, त्यसको लागि चाहिँ जनजनमा महायोग पुर्याउनु पर्छ। जनजनमा महायोग यही अभियानमा हामी विगत 5-6 वर्षदेखि लागिराखेका छौँ र बिचमा चाहिँ हामीले धेरै ठाउँहरूमा हाम्रा शाखा केन्द्रहरू पनि खोल्दै लगेर त्यसलाई नियमित रूपमा जिल्लामा पनि नियमित रूपमा कार्यक्रमहरू चलाइराखेका छौँ। यसलाई व्यापकता दिनु छ। यद्यपि हाम्रो चाहिँ संस्थागत मूल लक्ष्य नै त्यही नै छ, जनजनमा महायोग। त्यो प्रयासलाई हामी डटेर अगाडि लाग्न लागेका छौँ। हाम्रा कार्यक्रमहरू छन् ती हामी गर्छौँ, त्यो हाम्रो कमिटमेन्ट हो। संस्था अहिले मात्र एउटा चाहिँ के छ भने मैले अघि हरिप्रसाद डाक्टर साहबको फेरि पनि स्मरण गरेर मैले भन्न खोजिरहेको छु कि अहिले योगको सन्दर्भमा एउटा भ्रान्त धारणा के पठाइयो समाजमा भने आसन गर्नु नै योग हो र आँखा चिम्लेर बसेर केही थाहा नपाउनु ध्यान हो। बस यो दुईटा जो योगको बारेमा विरूप चित्र प्रस्तुत गरिएको छ, यसले योगतर्फ आकर्षण भन्दा विकर्षण बढाउने डर बढेर गएको छ। त्यो पाटोमा हामी सबै सजग हुनु जरुरी छ। हाम्रो महायोगको हकमा चाहिँ व्यक्तिले एक दिनमा मात्र 48 मिनट उसको आफ्नो जीवनबाट समय छुट्याइदियोस्, बाँकी उसको मानव हुने यात्रा सहज रूपमा सुरु हुन्छ। यो स्पष्ट धारणा सहित महायोगलाई हामीले जनजनमा लैजानेछौँ। हाम्रो कमिटमेन्ट हो र हामी त्यसमा प्रयासरत छौँ, हामी गर्छौँ। हरि भाइ धेरै धन्यवाद। अब म अन्तिम प्रश्न र यो कार्यक्रमकै अन्तिम प्रश्न रहनेछ। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपतिज्यूलाई, यहाँ अहिलेको यो समयको वैज्ञानिक यहाँलाई प्राचीन त्यो सभ्यता या दर्शनको पनि ज्ञान छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यहाँ यो प्राज्ञिक क्षेत्रको एउटा कार्यकारी भूमिकामा हुनुहुन्छ। त्यो हिसाबले अहिले जसरी हाम्रै प्राचीन कुरा, हाम्रै मौलिक कुरा पनि हामीले जान्नका लागि त्यो परिमार्जित योगलाई योगा भएर सुनेर मात्रै हामीले विश्वास गर्नुपर्ने यो जुन अवस्था छ, यसलाई हाम्रो प्राचीन कुरालाई यहाँहरूले जसरी राख्नुभयो यसको महत्त्वलाई, यसलाई उजागर गर्नका लागि या यसलाई प्रवर्धन गर्नका लागि यहाँ जुन संस्थामा जुन भूमिकामा हुनुहुन्छ या जुन प्राज्ञिक क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, यहाँको आगामी दिनमा पहल के रहन्छ? यहाँको विश्वविद्यालयले पनि यसमा केही आगामी योजना बनाएको छ या अन्य पहल पनि यहाँको के रहन्छ? यसबारे यहाँको म धारणा जान्न चाहन्छु। धन्यवाद। एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब यो अन्तिम प्रश्न भएकोले आज इन्टरनेसनल डे अफ योगा र 6औं अन्तर्राष्ट्रिय योगा दिवस मनाइरहेकोले म आज सबैलाई सुख शान्ति प्राप्ति होस्, योगाले हाम्रो चाहिँ भने जस्तै योगा एट होम, योगा फ्यामिली भन्ने जो छ त्यो नारा त्यो सफल होस् भन्ने कामना गर्दै मैले तपाईँले भनेको कुरालाई टु दी पोइन्ट भन्दा नम्बर 1, अहिले संसारभरि पूर्वीय र पश्चिमी दर्शन दुईटा छन्। त्यसलाई एउटा ओरिएन्टल फिलोसफी र पश्चिमको चाहिँ एउटा अक्सिडेन्टल फिलोसफी भन्छ। पौरस्य र पाश्चात्य देशको दुईटा दर्शन मध्ये अहिले पौरस्य देशको पूर्वीय दर्शनमा आधारित हाम्रा जीवन पद्धतिहरू प्रति पश्चिमाका विद्वानहरू, पश्चिमे समाज आकर्षण हुनुपर्ने कारण एउटै हो कि उहाँहरूको सोच रिडक्सनिस्ट छ, पार्सियल छ
र उहाँले हिजो के सोच्नुभयो त्यो कुराले उहाँको दर्शनले समाधान गर्न सकेन र नसक्दाखेरि के भयो भन्दाखेरि अहिले उहाँहरू पूर्वीय दर्शनको होलिस्टिक मोडलले जो सोच्ने जो समस्या समाधान गर्न होलिस्टिक हिसाबले हेर्नुपर्ने जुन दृष्टिकोण छ त्यो प्रति फेरि मानव जाति आएको छ यो दर्शनको हिसाबले र हामी पूर्वीय ठाउँमा बसेको मान्छेहरूलाई खुसीको कुरा हो। अब यो महत्त्वपूर्ण दर्शनको यो विधालाई हामीले अगाडि लिनका लागि हिजो कुनै बेला पतञ्जलिका कुरा गर्नुभयो, पतञ्जलि नेपाली हो भन्ने कुरा आज प्रमाण भएको छ, इन्डियनहरू भनेर प्रचार भइरहेको छ हैन। कयौं ठाउँ यस्ता कुराहरू आइरहेछ, पाइनेका कुराहरू आएछ। त्यसकारणले म के भन्छु भने अब यी सबै कुराको अन्त्य गर्न नेपालका विश्वविद्यालयहरूले नेपालको प्राचीन कालदेखि अहिलेसम्मको आफ्ना गौरव गर्न सक्ने दार्शनिकहरू, गौरव गर्न सक्ने दार्शनिकहरू, गौरव गर्न सक्ने हाम्रा मेडिकल ट्रिटमेन्टका सिस्टमहरू, इन्डिजिनस भन्छु मैले शब्द प्रयोग गरेँ, आदिवासी ज्ञानमा आधारित ज्ञान, आदिवासी ज्ञान सिप र प्रवृत्तिमा आधारित पढाइहरू र यसको प्याटर्न राइट लिने खालको शिक्षा नीति 21औं शताब्दीमा किन आवश्यक छ भने पेस्टिसाइड प्रयोग गरेर अत्याधुनिक विज्ञानको प्रयोगपछि दोस्रो विश्वयुद्धपछि भनौँ न युद्धमा प्रयोग गर्ने 150 वटा केमिकल प्रयोग गरेर कृषि उत्पादन त बढायौं, तर 50, 60, 80, 90 वर्षको दौरानमा त्यो खाना खाएर धेरै मान्छेहरूलाई क्यान्सर लाएर रोगबाट मर्ने स्थिति भएपछि आज मानव समुदाय फेरि ब्याक टु नेचर को कुरा गर्नु भनेको ब्याक टु योगा हो। त्यो ब्याक टु योगा भनेको हाम्रो जीवन पद्धति हामीले जे हाम्रा अग्रजहरूले सुरु गरे योगा ठिक छ भनेर लाग्नु हो। त्यसैको पछाडि पश्चिमी जगत आउनु हाम्रो लागि खुसी हो। अब यो खुसीको यो दार्शनिक पक्षलाई अगाडि बढाउँदै विश्वविद्यालयहरूका कोर्स अफ स्टडी पनि अब हामीले अत्याधुनिक विज्ञानका विषयसँग जोड्दै, हेल्थसँग जोड्दै, यसलाई दर्शनसँग जोड्दै, जीवन पद्धतिसँग जोड्दै कोर्स अफ स्टडी विश्वविद्यालयहरूमा राख्नुपर्छ भन्ने मेरो मान्यता हो। छोडोमा नम्बर 1, नम्बर 2 अब यो गर्नलाई के गर्नुपर्छ? अघि डाक्टर हरिप्रसाद पोखरेलले भने जस्तै उहाँ र म 9 जनाको एउटा कमिटीले 9, 10, 11, 12 को जसरी कोर्स बनायौं त्यो अहिले लागू गर्ने स्थितिमा छ, एकदम राम्रो छ, गइरहेको छ। त्यस्तै अब ती प्रोडक्सन गएका मान्छेहरूको माथिल्लो कलेज पढ्ने, विश्वविद्यालय पढ्ने ठाउँ कहाँ सोच्नु पर्यो नि त्यसले। अब त्यसको लागि एटलिस्ट एउटा विश्वविद्यालय होइन भने प्रत्येक विश्वविद्यालयमा एटलिस्ट एउटा डिपार्टमेन्ट या रिसर्च सेन्टर खोलेर त्यहाँ अत्याधुनिक यस्ता विषयहरूको पढाइ हुन आवश्यक छ। नेपालमा उत्पत्ति भएका, हाम्रो भूगोलमा उत्पत्ति भएका आदिवासी ज्ञानमा आधारित यस्ता कोर्सहरू पढायौँ भने आयुर्वेदिक साइन्सदेखि लिएर हाम्रो होमियोप्याथीदेखि लिएर हाम्रो ट्रिटमेन्टका धेरै यसलाई मैले भन्छु इन्टिग्रेटेड मेडिसिनको ट्रिटमेन्टमा लाग्ने, मैले हेर्दा अहिलेसम्म मानव जातिले 39 वटा भन्दा बढी डिफरेन्ट मेडिकल ट्रिटमेन्टका सिस्टमहरू प्राप्त गरेको छ। गर्वको कुरा हो यो। चीन हेर्नुहुन्छ भने 50% चीनले आफ्नो ट्रेडिसनल चाइनिज मेडिसिनको माथि विश्वास गर्छ र उसले त्यसलाई आधुनिक विज्ञानसँग जोडेर लगेको छ र उसले ट्रेडिसनल चाइनिज मेडिसिनमा प्याटेन्ट राइट लगेको छ। अब त्यो प्याटेन्ट राइट नेपालका वैज्ञानिकहरूले, नेपालका मान्छेले यहाँबाट आयुर्वेदिक साइन्सबाट गर्ने स्टडी, होमियोप्याथी लगायतका विभिन्न हाम्रा आदिवासी सिस्टममा, हाम्रा आम्ची सिस्टममा हामीले त्यो प्याटेन्ट राइट लिन सक्छौँ सक्दैनौँ? यो सोच्नु आवश्यक। त्यसकारणले छोटोमा म के भन्छु भने यो आवश्यक छ। यति भन्दै अन्त्यमा म के भन्छु भने हामीले सिस्टम फलो गर्नुपर्छ। त्यो सिस्टम फलो गरियो भने स्वस्थ जीवन हुन्छ। अघि भने जस्तै एउटा सिस्टमले मात्रै प्राणायाम गरेर मात्रै अक्सिजन लगेर मान्छे चाहिँ योगा गरेको मानिँदैन वा त्यो चाहिँ योग्य भएको मानिँदैन। हामीसँग इतिहासमा 8 वटा अष्टाङ्ग होइन कन्सेप्ट छ नि त, अष्टाङ्ग योग भन्छौँ नि हामीले। त्यहाँ नम्बर 1 एम गर्नु पर्यो, एम भित्रका 5 वटा एक्सटर्नल नियमहरू पुरा गर्नु पर्यो, नियम गर्नु पर्यो, नियमभित्रका 5 वटा इन्टर्नल नियमहरू पुरा गर्नु पर्यो। तेस्रोमा तपाईँको आसन गर्नु पर्यो, चौथोमा प्राणायाम गर्नु पर्यो, पाँचौँमा तपाईँको प्रत्याहार गर्नु पर्यो। यतिका लागि गुरु चाहिन्छ, गुरु भेटिराख्नुपर्छ, ज्ञान लिनुपर्छ। त्यसपछि मान्छे जब अगाडि बढ्दै जान्छ अनि धारणा, त्यसो भनेको कन्सन्ट्रेसन 6औं नम्बर, अनि 7औं नम्बर मेडिटेसन ध्यान, 8औं नम्बर
समाधि, त्यसले एब्जर्प्सन, कम्प्लिटली विलिन, त्यो 8वटा चिजमा जीवन लगाएर अगाडि गइरहने बाटोमा लाग्न सकियो भने जिन्दगी सुखमय हुन्छ। त्यो विज्ञानसँग जोड्न सकिन्छ। त्यसैले मैले के भन्छु भने तपाईको भाइब्रेसन नयाँ तरिकाले आउँदा तपाईको सेल छ नि, कोषमा मोलिकुलर बायोलोजीको स्टुडेन्ट भएकोले त्यो सेलभित्र त्यो भाइब्रेसन चेन्ज भयो भने भित्र जिनको र त्यसको रिसेप्टर चेन्ज हुन्छ र नयाँ खालको सिग्नलिङ जान्छ भन्छ अहिले मेडिकल साइन्समा। कस्तो इन्ट्रेस्टिङ छ। आज चाहिँ रोमानियाका वैज्ञानिकले यही गरिरहेका छन्। त्यस्तो कुरा हामीले गर्न पाएको भए कति मजा आउँथ्यो होइन। अब हामीले यसलाई यस्तो जोडेनौँ। हामीले मजासँग एउटा साइन्स छैन अर्को साइन्स हो भनेर लड्यौँ। अघि डाक्टर हरिप्रसाद पोखरेलले भने जस्तै होइन, अब यसलाई साइन्स सम्मत बनाउनुपर्छ। एउटा साइन्स हो, जीवन पद्धतिसँग जोड्नुपर्छ। हरि उपाध्यायजी युवा मान्छे, तपाईँले जुन कुरा प्रश्न गर्नुभएको छ, तपाईँ जस्तै युवाहरूले अब हाम्रो गर्वका साथ पढ्ने विश्वविद्यालय राख्नुपर्छ। मैले पनि मध्यपश्चिमा विश्वविद्यालयमा योगा लगायतका धेरै कुरामा कति हुन्छ 1 इयर हुन्छ, 2 इयर हुन्छ वा 4 इयर हुन्छ, त्यसको लिएर जाने कुरामा स्वाभाविक हिसाबले मध्यपश्चिमले सोच्नुपर्छ भनेर मैले पहिले काठमाडौँ आउनुभन्दा अगाडि नै भनेको थिएँ। तपाईँले प्रश्न यहाँ फेरि उठाइहाल्नु हो। हामी यसलाई लिएर जानु यति मात्र होइन, म कुनै दिन नेपालका 11 विश्वविद्यालय भाइस चान्सलरसँग अब हाम्रो सिस्टम जो छ त्यो गर्वका साथ हामीले पढाउने नपढाउने सोचौँ भनेर पनि भन्ने दिन आयो भने मैले त्यहाँ पनि प्रश्न उठाउने छु। नेपाल सरकार लगायतका शिक्षा मन्त्री लगायत अरूसँग पनि हामीले यो कोर्स विषयको विषयमा पनि सोच्नेछौँ। यो तरिकाले हामी जानुपर्छ भन्ने मेरो चाइ छ। यो प्रश्न जुन सोध्नुभयो यसको लागि धन्यवाद। र हामी सबै मान्छेहरू आजका दिनदेखि बढी स्वस्थ बनौँ, कोरोनाको विरुद्धको लडाइँ जितौँ, विज्ञान सम्मत फेरि काम गरौँ र अगाडि बढौँ। मानव जाति कहिले पनि रोक्दैन। समस्या पछि समस्या आउँछन्, त्यसलाई डिफिट गर्दै अगाडि जान्छौँ। हामी केयरफुल बनाऊ तर कोरोनालाई डिफिट गरौँ। यति भन्दै म यहाँहरूबाट सबैबाट बिदा लिन चाहन्छु। र मैले आज सबैलाई भेट्ने मौका पाएँ, सरलाई भेट्ने मौका पाएँ, हरिप्रसाद पोखरेल लगायतका हाम्रो गोविन्द बाबु तिवारी लगायतका अरू सबैजनाले मेरो नमस्कार छ। मैले यहाँ सबैलाई नमस्कार गरेँ, प्रणाम गरेँ र ओल मङ्गलम गरेँ। र अब विज्ञानको भाषामा जे भन्नुहुन्छ यो सबै हाम्रो लागि ओम गरेँ। यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आदरणीय सर। अब हामी कार्यक्रमको अन्तिममा छौँ। वास्तवमै एउटा उद्देश्य, सामान्य उद्देश्य लिएर हामीले कार्यक्रम सुरु गरेका हौँ। जसरी यो हाम्रो प्राचीन सभ्यता या योग साधना र आधुनिक विज्ञानलाई विपरीत तरिकाले कहीँ कतै यसको एउटा मिसएजुकेट भइरहेको अवस्थामा विशेष गरी युवा वर्गमा, नयाँ पिँढीमा यसको खास कन्सेप्चुअल कुराहरू प्रभावित हुनुपर्छ भन्ने उद्देश्य यसको थियो। मलाई लाग्छ जति विशिष्टता यहाँ हामीसँग जोडिनुभएका आदरणीय व्यक्तित्वहरूसँग थियो, उहाँहरूको त्यो अथाह ज्ञानलाई, अनुभवलाई यो छोटो समयमा प्रभावित गर्न यद्यपि सम्भव थिएन, तर त्यो सकारात्मक ऊर्जा जति पनि हामीले प्राप्त गरेका छौँ त्यसले पक्कै पनि आउँदा दिनमा यसलाई त्यो इन्टेन्सिफाई भएर प्रभावित हुनेछ र यसले समाजमा नयाँ एउटा सकारात्मक ऊर्जा प्रवाह गर्नेछ भन्ने कुराको अपेक्षा लिएका छौँ। यति भन्दै म आयोजकको तर्फबाट र कार्यक्रम सञ्चालकको तर्फबाट यहाँ तीनैजना आदरणीय विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित प्रत्यक्ष रूपमा यहाँ जोडिएर उपस्थिति जनाउनु हुने र धैर्यताका साथ यसलाई ग्रहण गर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै फेसबुक लाइभ मार्फत जोडिनु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यो अभियानलाई या यो आइडियालाई उत्प्रेरणा प्रदान गर्ने र सहयोग गर्ने विश्वविद्यालय परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीलाई प्राविधिक रूपमा निरन्तर सहयोग गर्ने मध्यपश्चिम विश्वविद्यालयका उपप्राध्यापक आदरणीय पञ्चदेव भट्ट सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा आगामी दिनमा यस्तै विषयवस्तुमा फेरि पनि बहस गर्ने, यहाँहरूका तिनी महत्त्वपूर्ण विचारहरूलाई प्रभावित गर्ने अवसर मिलोस् भन्ने कुराको अपेक्षासहित म यहाँहरूसँग सबैजनासँग बिदा हुने अनुमति चाहन्छु। र अन्त्यमा ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।